ओके, हामी यहाँ कुरा गर्दै थियौँ यो नियरपडको इन्टरफेस कस्तो छ भनेर चाहिँ। यो नियरपडभित्र टिचरले चाहिँ आफ्नो फ्री अकाउन्ट क्रिएट गर्न सक्छ, जसलाई सिम्पली हामी यो गुगल साइन अप विथ गुगलबाट पनि गर्न सक्छौँ, अथवा चाहिँ तपाईँहरूले अफिस 65 चलाउनुहुन्छ नि यहाँबाट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ साइन अप गर्ने ठाउँ यस्तो छ। अनि सके पछाडि यो भित्र हामी चाहिँ लेसनहरू तयार गर्न सक्छौँ, जस्तो कि यहाँले देखिरहनु भएको छ अहिले चाहिँ यो मेरो भित्र थुप्रै लेसनहरू छन् यहाँभित्र। जस्तै मैले सिम्पल मेसिनको देख्नुहुन्छ यहाँनिर। यहाँ अहिले चाहिँ अलि भित्र गएपछि हामी वर्क इनर्जी एन्ड पावरको पनि अहिले म देखाउँछु। यो भित्र भिडियोहरू तयार गर्न सकिन्छ। गुगल स्लाइड भनेको गुगल स्लाइडबाट पनि हामी चाहिँ यहाँ चाहिँ लेसनहरू तयार गर्न सक्छौँ। र फाइनली विद्यार्थीले कति प्रोग्रेस गरे हामीले इभ्यालुएसन दिँदाखेरि भने त्यसको रिपोर्ट हेर्न सक्छौँ। अनि यो नियम तयार गरेको एकदमै स्ट्यान्डर्ड लेसनहरू पनि छ। त्यो लेसनलाई पनि हामी चाहिँ हाम्रो चाहिँ प्रेजेन्टेसनमा त्यसलाई इन्टिग्रेट गर्न सक्छौँ। र यहाँनिर चाहिँ टिचर रिसोर्सेसभित्र अब हामी शिक्षक चाहिँ हामी प्रोफेसनल डेभलपमेन्टको कुरा गर्छौँ। हामीले धेरै खोज्ने साइन्सका विषयवस्तु। हजुर हजुर, हजुरको भोइस अलिकति अड्केर आएको छ सर। ए अड्क्या छ? सरगाउँ मात्र कि अरूमा पनि? सबैमा भित्र अड्केर आएको छ सर। अलि मेरो मात्र अथवा यहाँ त राम्रै आइरहेको छ। सिकाइ क्रियाकलाप जुन परम्परागत छ त्यसलाई चाहिँ अलिकति ब्याकग्राउन्ड नोइज आयो अलिकति है। अथवा त्यसमा परिवर्तन ल्याउन आवश्यक छ। त्यस्तै इभ्यालुएसनमा पनि परिवर्तन ल्याउन आवश्यक छ। हुन्छ तपाईँकोबाट सर के पनि एडभोकेट गरिरहेको छु। मेरोमा राम्रो आइरहेको छ सर। टिचरलाई अटोनोमी दियो भने र टिचर उता रेक्सर कहाँबाट आइरहेछ? इभ्यालुएसन त्यो भन्दा क्लियर कहीँबाट पनि हुँदैन। रेक्सरको रेकर्डेड हो क्या सर हिजोको? ए होइन होइन, मैले दुवैतिर राख्दै भएर मेरोबाट आएको होला। र एउटा टिचरलाई ल ओके, फेरि मैले सेयर गरेँ। अहिले सुन्नु भएको छ? ठिक छ। ओके, ल यो भित्रको कुरा मैले त सिम्पली देखाएँ, यो इन्टरफेसको कुरा। अहिले हामी प्र्याक्टिकली यसलाई अभ्यास पनि गर्छौँ। यो भित्र इन्टरेक्टिभ लेसनहरू हामी तयार गर्न सक्छौँ। जस्तो कि यहाँभित्र हामी कुनै भिडियोजको कुरा गरेँ मैले अघि नै। यहाँ चाहिँ हामी स्लाइडहरू चाहिँ तयार गर्न सक्छौँ। कुनै वेब बेस्ड कन्टेन्टहरूलाई ल्याउन सक्छौँ। यहाँ चाहिँ 3D भनेको कुनै 3D इमेजहरू ल्याउनु पऱ्यो भनेदेखि हामी यो नियरपड 3D इमेज ल्याउन सक्छौँ। फेड सिमुलेसन भन्ने अगाडि सुन्नुभएको होला, यो ट्रेनिङमा पनि त्यो खालको फेड सिमुलेसनमा प्रवेश गर्नुभयो होला। यो फेड सिमुलेसनलाई पनि हामी इन्टिग्रेट गर्न सक्छौँ। यो भिआर फिल्ड ट्रिप भनेको चाहिँ साइन्समा कस्तो भने हामी एक्ज्याक्टली फिल्डमा जान सक्दैनौँ। त्यो हुनाले फिल्डमा जान सकेन भनेदेखि भर्चुअल रियालिटी फिल्ड ट्रिप भनेको भर्चुअली हामी कुनै ठाउँमा पुग्न सक्छौँ र त्यसलाई चाहिँ हामी एक्सप्लोर गर्न सक्छौँ। त्यो भिआर इमेजहरू हामी हेर्न सक्छौँ। त्यो खालको पनि सुविधा छ। यो बिबिसी भिडियोहरू, जस्तै बिबिसीले ब्रोडकास्ट गरेको भिडियोहरू पनि हामी ल्याउन सक्छौँ हाम्रो प्रेजेन्टेसनमा। अर्को यो सोए भनेको माइक्रोसफ्टको यो चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन हो। जस्तै हामी यो सोएबाट पनि हामीलाई रेलिभेन्ट हुने प्रेजेन्टेसन अलरेडी प्रिपेयर भएको प्रेजेन्टेसन फाइल ल्याउन सक्छौँ। यो स्लाइड भनेको हाम्रो कम्प्युटरमा हामीले कुनै चाहिँ मानिलिउँ मैले अहिले वर्क इनर्जी एन्ड पावरको कुरा गरेँ कक्षा 8को टपिकको, त्यो सम्बन्धी हामीले पावर पोइन्ट यदि कम्प्युटरमा बनाएको छौँ भने त्यसलाई पनि ल्याएर नियरपडमा राख्न सकिन्छ। त्यो बाहेक कुनै अर्को अडियो ल्याउन सकिन्छ, कुनै चाहिँ पिडिएफ फाइलहरू हामी ल्याउन सक्छौँ। कुरा यति यहाँले बुझ्नु होला। अनि अगाडि गइसके पछाडि विद्यार्थीलाई चाहिँ कसरी मल्टिपल एक्टिभिटिजहरू चाहिँ दिएर चाहिँ विद्यार्थीलाई इङ्गेज गराउने भन्दाखेरि हामी यो टाइम टु क्लाइम्ब भनेर एक्सपिरियन्स गर्छौँ। यो टाइम टु क्लाइम्ब भन्ने विद्यार्थीहरूमा चाहिँ कसले चाहिँ भनिकन चाहिँ अब छिटो चाहिँ भनिकन चाहिँ क्वेसनलाई चाहिँ सल्भ गर्ने होइन, एन्सर दिने, त्यो खालको एउटा रेकर्ड सहितको चाहिँ एउटा हामी त्यो चाहिँ असेसमेन्ट गर्न सक्छौँ। यहाँ ओपन इन्डेड क्वेसन एसे टाइपको क्वेसन दिएर पनि विद्यार्थीको मूल्याङ्कन गर्न सक्छौँ। म्याचिङ पेयर टाइपको क्वेसन पनि दिन सक्छौँ। यहाँ क्विज हामीले धेरै ठाउँ कुरा गऱ्यौँ, साइन्समा क्विजको कुराहरू पनि आउँछ। यो क्विजको कुरालाई पनि हामी इन्टिग्रेट गर्न सक्छौँ। अब यो फ्लिप भिन्दै एक्सटर्नल टुल हो। यो चाहिँ यो पनि क्विज जस्तै टुल, फ्लिप ग्रिडलाई पनि ल्याउन सक्छौँ। यो ड्र इट भनेर कुनै ड्र गर्न दिन सक्छौँ। यो कोलाबोरेट भनेको छ, कोलाबोरेट बोर्ड भनेको छ यहाँ चाहिँ बोर्ड सेयर गरेर, जस्तो कि हामी जुममा व्हाइट बोर्ड सेयर गर्छौँ, गुगल मिटमा बोर्ड सेयर गर्छौँ, त्यसै गरी यो बोर्डमा लेख्ने त्यो खालको पनि गर्न सक्छौँ। यो पोल हामी स्टुडेन्टको ओपिनियन दिन सक्छौँ होइन। जस्तै मानिलिउँ कहिलेकाहीँ मैले लेसन प्रेजेन्ट गरिरहँदाखेरि विद्यार्थीलाई दिक्क लागिसक्यो होला, भोक लागिसक्यो होला होइन, अलिक कन्ट्रोभर्सियल टाइपको इस्यु दिएर हामी चाहिँ त्यसमा चाहिँ विद्यार्थीको चाहिँ पोलिङ मतहरू लिन सक्छौँ। फिल इन द ब्ल्याङ्क टाइपको पनि हामी चाहिँ टेस्ट लिन सक्छौँ। यो मेमोरी टेस्ट पनि लिन सक्छौँ।
नाम चाहिँ फरक फरक छन् तर काम चाहिँ भित्र उस्तै उस्तै छ। अहिले म भित्र गएर यहाँलाई सानो एउटा देखाउने पनि छु। अनि विद्यार्थीलाई जोड्दाखेरि चाहिँ हामी यसरी चाहिँ यो join.nearpod.com मा गएर यो कोड दिन्छौँ अथवा त्यो लिङ्क कपी गरेर चाहिँ सेयर गर्न सक्छौँ। यो इमेल मार्फत पनि पठाउन सक्छौँ, गुगल क्लासरुमबाट पनि पठाउन सक्छौँ, यो कुनै भने चाहिँ क्यालेन्डरमा रिमाइन्ड पनि गराउन सक्छौँ। हामी माइक्रोसफ्ट टिम्सबाट पनि यदि माइक्रोसफ्ट टिम्स प्रयोग गर्नुहुन्छ भने त्यहाँबाट पनि सेयर गर्न सक्नुहुन्छ अथवा चाहिँ लन्च जुम मिटिङ गरेर जुमबाट पनि पठाउन सक्नुहुन्छ। यो विभिन्न तरिकाले यसलाई चाहिँ हामी सेयर गर्न सक्छौँ। यति कुरा बुझिदिनु होला यहाँले। अनि अब कसरी चाहिँ यसले चाहिँ विद्यार्थीसँग हामीले नियरपड मार्फत कनेक्ट गर्ने, कसरी डेलिभर गर्ने भन्ने कुरा अघि पनि मैले धेरै कुरा गरेको छु। अब यहाँ पनि मैले त्यही कुराहरू लेखाएको छु, यसलाई म धेरै पढ्दिनँ। एउटा सानो एउटा चाहिँ हामी अभ्यास चाहिँ गर्छौँ। अब यहाँ हेर्नुहोस् है त, सानो एउटा अभ्यास गरेर अनि हामी तपाईँ हाम्रो चाहिँ फेरि त्यसपछि गरेर चाहिँ सुरुवात गर्छौँ। हामी चाहिँ फेरि कसरी चाहिँ बनाउने हाम्रो अकाउन्ट र अनि त्यस पछाडि हामी काम पनि गर्छौँ सँगसँगै। के मैले फेरि मेरो स्क्रिन सेयर गरेँ। देख्नु भएको छ मेरो स्क्रिन है? अहिले सेयर भएको देख्नु भएको छ? देखिरहनु भएको छ? आइरहेछ सर। ओके, पहिला नियरपड अकाउन्ट बनाउनुको लागि तपाईँले पहिला आफ्नो गुगल क्रोम यसरी खोल्नु होला है। अनि खोलिसके पश्चात अहिले नबनाउनुहोस्, म थोरै पहिला म मेरोमा छिर्छु र एउटा सानो अभ्यास गर्छौँ हामी। अनि त्यस पछाडि अनि अकाउन्ट बनाउनेतिर र हामी एउटा कोर्स कन्टेन्ट बनाउनेतिर जान्छौँ। पहिला nearpod.com गर्नुहुन्छ है। अनि nearpod.com गर्दाखेरि हेरौँ है त, आज अलि नेट स्लो जस्तो छ मेरोमा। यो गाडाङगुडुङले अलिक स्लो नै देखिरहेको छ, खुल्दैछ यहाँनिर। यो मोबाइल फोनमा पनि एकदमै मजाले छ। मोबाइलको प्ले स्टोरमा गएर नियरपड भन्ने एप्लिकेसन डाउनलोड गऱ्यौँ भनेदेखि त्यहाँ विद्यार्थीलाई जस्ट हामीले कोड दियौँ भने विद्यार्थीसँग जतिखेर नि हामी कनेक्ट हुन सक्छौँ। विद्यार्थीले आफैले पनि सिक्न सक्छन्। विद्यार्थीलाई कुनै असाइन होमवर्कहरू असाइन गर्नु पर्यो, कुनै मेटेरियल सेयर गर्नु पर्यो भने हामी यसलाई मजाले प्रयोग गर्न सक्छौँ। ओके, मेरो यहाँ खुल्दैछ र खुल्न एकदमै टाइम लागिरहेछ। पहिला एउटा चाहिँ हामी गरौँ अनि त्यस पछाडि यो मेरो सेयर ओके खुल्यो। यस्तो खालको इन्टरफेस हुन्छ नियरपडको। अनि यहाँ स्टुडेन्टले जोड्ने भनेदेखि यहाँ इन्टरप्ट गरेर भित्र छिर्छन्। टिचरले बनाउने पहिला टिचरको आफ्नो अकाउन्ट हुनुपर्छ अथवा एडमिनिस्ट्रेटर भनेको कहिले काहीँ चाहिँ भनेको नि हामी हेड टिचरहरूलाई पनि दिन सक्छौँ। यो चाहिँ पहिला हामी टिचरबाट छिरौँ। मुख्य रोल चाहिँ टिचरको छ यहाँ चाहिँ। मैले यहाँ साइन अप फर फ्री गरेँ अनि साइन अप फर फ्री गर्दा मेरो चाहिँ अलरेडी अकाउन्ट क्रिएट भइसकेको छ यहाँनिर। त्यो भएको हुनाले म साइन अप विथ गुगल गर्दाखेरि पनि हुन्छ। मैले तपाईँहरूले पनि त्यही गर्ने हो। तपाईँले अकाउन्ट बनाउँदाखेरि एकछिन पछाडि हेर्नुला, त्यहाँ थोरै तपाईँको नाम अनि पासवर्डहरू युज गर्नुहुन्छ। मेरो चाहिँ अगाडि नै बनिसक्यो हुनाले मैले यसरी चाहिँ जस्ट ओपन गरेँ। यो नियरपड भित्रको इन्टरफेस अघि मैले जस्तो देखाएको थिएँ यहाँलाई सेम त्यस्तै छ यहाँनिर। मैले एउटा पाठ खोल्छु यहाँनिर। मसँग एउटा चाहिँ लेसन तयारी छ, यो कार्य शक्ति र सामर्थ्य भन्ने छ, क्लास 8 को वर्क इनर्जी एन्ड फोर्स भन्ने छ, वर्क इनर्जी एन्ड पावर छ। यसलाई मैले अब लाइभ पार्टिसिपेसन गराउँछु है त। अब तपाईँहरू सबैजना मैले चाहिँ यो लन्च लाइभ पार्टिसिपेसन गर्छु म। अनि सबैजना चाहिँ एकदम रेडी हुनुहोस् कम्प्युटरको ब्राउजर खोल्नको लागि। मेरो यहाँ खुलिरहेछ ल। ओके, तपाईँले के गर्नुहोस् भने आफ्नो कम्प्युटरमा join.nearpod.com भन्ने टाइप गर्नुहोस्। यहाँ गएर ब्राउजर खोलेर सबैजनाले है join.nearpod.com भनेर खोल्नुहोस्। एउटा हामी लेसन हेरौँ यहाँ कस्तो हुँदो रहेछ लेसन भनेर। अनि तपाईँको पासपोर्ट चाहिँ यो छ, FTU सबै क्यापिटल F2USK F2USK। यसलाई चाहिँ यहाँ के गर्नुहोस् भनेदेखि यो join.nearpod.com हुँदा पासवर्ड खोज्छ यहाँनिर। यो चाहिँ इन्टर अ कोड भन्छ यसरी। यसो गरेर कोड हाल्नुहोस् F2USK F2USK। देख्नु भएको छ है? देखिरहनु भएको छ? ओके, F2USK अनि जोइन गर्नुहोस्। यसरी जोइन गर्दा तपाईँको नाम लेख्ने ठाउँ पनि आउँछ त्यहाँनिर। त्यहाँ एनोनिमस भएर चाहिँ नआउनुहोस्, त्यो चाहिँ अपरिचित भएर नआउनुहोस्। आफ्नो नाम सिम्पली लेख्नु होला यहाँनिर। यहाँ चाहिँ राइट यु वेलकम टु योर लेसन भन्छ। मैले जगत आले लेखेँ भने तपाईँले आफ्नो नाम लेख्नुहुन्छ। अनि फाइनली यहाँ सरनेम चाहिँ कस्तो भने यहाँ कुनै डिटेल चाहिँ क्लास 8 विद्यार्थीले चाहिँ त्यहाँ चाहिँ विद्यार्थीको डिटेल लेख्ने हो। जस्तै मानिलियो म 8 क्लासको विद्यार्थी हो भने म जगत आले लेख्छु। मेरो चाहिँ क्लास अप्सनल नेम भनेको अब सरनेम हो। खासमा चाहिँ यहाँ चाहिँ अब क्लास 8 भनेर चाहिँ लेख्यो भने त्यहाँ त्यही
भएर स्क्रिनमा जोइन सेसन गर्नुहोस्, जोइन लेसन गर्नुहोस्। तपाईँले जोइन गरेको नगरेको म यहाँबाट हेर्छु है। फेरि पनि मैले हजुर यो नेट कट भन्दा अगाडि सर के गर्नु सर? join.nearpod.com join.nearpod.com गर्नुहोस् त सबैजनाले। अनि यो वेलकम टु योर लेसन भनेर आउँछ, स्टुडेन्ट पोर्टलमा हामी छिर्छौँ। यहाँ क्लास नेम हजुर join.nearpod.com join.nearpod.com अनि यहाँ क्लास 8 भनेर दिनुहोस्, अथवा चाहिँ केही पनि नलेख्नुहोस्, त्यहाँ लेख्न पर्दैन अप्सन स्टुल अनि ट्याब होटल मात्रै आयो सर। यो join.nearpod.com गर्नु हजुर। अनि त्यहाँ यो गर्दाखेरि तपाईँलाई के गर्नु भन्यो भनेदेखि यस्तो गर्नु भन्यो, यो चाहिँ कोड हाल्नु भन्यो, स्टुडेन्ट कोड भन्यो है, इन्टर कोड भन्ने आयो है, जोइन सेसन इन्टर कोड भन्ने आयो। यो कोडमा यहाँले के हालिदिनुहोस् भनेदेखि यो क्यापिटल एफ 2 अनि क्यापिटल यु क्यापिटल एस क्यापिटल के भनेर हाल्नुहोस् यो। अनि अप्सनल नेम पनि दिनुपर्छ सर। अनि अप्सनल नेम पनि राखे नि हुन्छ नराखे नि हुन्छ। ओके सर छिरेर अब के गर्नुपर्ने हो? अब एकछिन पर्खिनुहोस् है। यहाँ मेरोमा 9 जना देखेँ मैले यहाँ। अब हेर्छु यहाँ मैले टिचरले चाहिँ कसरी हेर्छु भन्दा चाहिँ यहाँ चाहिँ वेटिङ जस्तै अमित भुजेल सर हुनुहुन्छ, भीष्मराज धमला सर हुनुहुन्छ, विमेश कोइराला, मनोज देवकोटा, रचना, अनि शङ्कर शर्मा, श्वेता श्रेष्ठ म्याम पनि हुनुहुन्छ, उमा त्रिपाठी, यमुना श्रेष्ठ, यति हुन्छ है। यहाँ सबैजना जोइन हुनु न, पहिला हामी एकचोटि सबैजना जोइन गरौँ न। 9 जना। हजुर हेलो सर, हजुर यो म्याथ ग्रुप हो कि होइन? यो साइन्स ग्रुप हो। अनि कुनमा जाने म्याथमा? म्याथ चाहिँ युनिट 3 मा जानु पर्यो सर। डे 5 को च्याप्टर 3 मा। हजुर डे 5 को च्याप्टर 3 मा। हस् त, हस्, थ्याङ्क यू। ओके हजुर यहाँ म चाहिँ छिरेँ होइन, हजुर म अलि नयाँ बाटोबाट छिरे जस्तो लाग्यो। सरको यहाँ चाहिँ मैले चाहिँ नाम देखाएको छुइनँ, सरले नामै हाल्नु भएको छ नि। यहाँ लिस्ट हेर्नु त, मेरोमा 10 जना हुनुहुन्छ। मैले चाहिँ सरले गर्दै गर्दाखेरि यहाँ थिच्दै गएँ होइन। हजुर अनि मेरो के माग हो त्यो पनि हालेँ। टोम सरले साइन अप नगर्नु। सरले चाहिँ join.nearpod.com ब्राउजर खोल्नु त सरले। join.nearpod.com ल 11 जना आउनुभयो ल। join.nearpod.com join.nearpod.com हैन हो हजुर। अनि यो पासवर्ड चाहिँ यो सर, यो F2 क्यापिटल F2 USK। पर्खनुहोस् है त, म यहाँ छिर्दै छु है सर। F2 USK हजुर इन्टर पासकोड। हजुर पासकोड हजुर त्यो क्यापिटल होइन सर? F2 हजुर USK पनि क्यापिटल। हजुर ल जोइन गर्नुभयो। नाम लेख्नुहोस् त आफ्नो नाम। यहाँ आउनु पर्यो। ल विपेन्द्र मिश्र सर पनि आउनु भएछ है। 12 जना हुनुभयो। अब टोम सर आउनु चाहिँ 13 जना हुन्छ होला। ल जोडिन को 12 जना छौँ हामी। जस्तै यहाँ मैले भीष्मराज धमला सर चाहिँ अहिले एक्टिभ देखाएको छुइनँ। उहाँको रातो लागिरहेको छ, सायद उहाँ आउट हुनुभयो कि। चाहिँदैन भने जोइन लेसन ल। जोइन हजुर। वर्क इनर्जी एन्ड पावर आयो सर। हो म पनि यही छु। सिम्पली यो चाहिँ मैले अगाडि बनाएको लेसन हो। अब चाहिँ वर्क इनर्जी एन्ड पावर भन्ने पढाउँदा यो नेपालीमा पनि लेख्न सकिन्छ युनिकोड प्रयोग गर्दाखेरि। जस्तै डेफिनेसन अफ वर्क सिम्पली क्यान बी डिफाइन्ड एज द प्रोडक्ट अफ द फोर्स एन्ड द डिस्टेन्स कभर्ड बाई द बडी इन द डिरेक्सन अफ अ फोर्स भयो। अनि वर्क इज डन वेन फोर्स एक्ट अन अ अब्जेक्ट टु डिस्प्लेस इट। म्याथमेटिकली वर्क क्यान बी is equivalent to force into D, F into D भनेर राख्यो। टिचरले चाहिँ यसरी मेटेरियल तयार गर्ने। अनि विद्यार्थीलाई चाहिँ कसरी मोबाइलमा अथवा चाहिँ कस्तो भनेदेखि अहिले हामी जुम पनि युज गर्नु पर्दैन, यसरी हामी चाहिँ भिडियो कन्फरेन्स पनि युज गर्नु पर्दैन। यति टाइममा फोन गर ल है अहिले फोनबाट सिकाइ भन्दा छ नि, एप्लिकेसन भयो नि मजाले यो फोनबाट सिकाइ CUG सिम प्रयोग गरेर मजाले सिकाउन पनि सकिन्छ। मैले यो पनि यहाँलाई जानकारी गराएँ। जस्तै म अगाडि बढ्छु, तपाईँको पनि स्क्रिन सर्यो। वर्क इनर्जी एन्ड पावर मैले अहिले चाहिँ वर्कको डेफिनेसन राखेको थिएँ। अहिले एनर्जीको भन्ने भयो। अनि टाइप्स अफ एनर्जी भन्दा चाहिँ यहाँ चाहिँ मेकानिकल एनर्जी, हिट एनर्जी, लाइट एनर्जी, इलेक्ट्रिकल एनर्जी, यो चाहिँ क्याटेगोरी गर्दै गर्दै गयो। यो पनि तपाईँको चढाएको छ है। म फेरि अगाडि बढ्छु, नेक्स्ट स्लाइडमा जान्छु म। ल वर्क इनर्जी एन्ड पावर भनेको द रेट अफ डुइङ वर्क इज कल्ड पावर हैन।
अनि इट्स युनिट इज जुल्स पर सेकेन्ड अर वाट म्याथमेटिकली पावर इज इक्विभ्यालेन्ट टु वर्क अपन टाइम भन्नु भने अब यसरी हामीले चाहिँ लिसनलाई प्रेजेन्टेसन गर्दै गर्दै जाने हो अगाडि जाउँ अझै फेरि है अगाडि जाउँ पासपोर्ट नम्बर कति छ जगत सर पासपोर्ट चाहिँ F2USK F2USK तपाईँ जोइन हुन सक्नुहुन्छ सर जोइन हुँदाखेरि यो स्क्रिनमा आउनुहुन्छ क्यापिटल हो सर क्यापिटल F हजुर F2USK F2USK अनि त्यहाँ तपाईको नाम लेख्नुस् आफ्नो नाम लेख्नुस् र त्यस पछाडि गएर नाम लेखिसके पछाडि आफ्नो नाम लेख्नुस् है जोइन गर्नुस् ओके म अगाडि बढौँ सर ओके 14 जना हुन्छ सर आउँदा पनि 15 जना हुन्छौँ हामी माइक्रोफोन चाहिँ ब्याकग्राउन्डबाट चाहिँ नोइज नआओस् भन्नको लागि माइक्रोफोन चाहिँ म्युट गरिदिनु म अगाडि बढेँ पासपोर्ट हालेर पासपोर्टमा नाम लेख्ने हो सर हो अब मैले एउटा सानो वर्क इनर्जी एन्ड पावरको एउटा मैले भिडियो राखेको छु अब यो भिडियो मैले प्ले गर्छु तपाईले पनि देख्नुहुन्छ र तपाई आफै पनि आफ्नो मोबाइलमा यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ सरी सर F2USK अनि आफ्नो नाम हैन सर आफ्नो नाम हजुर अनि जोइन गर्नुस् यो अप्सनलहरुको चाहिँ नाम चाहिँ ल मैले यो प्ले गरे र दूरी समावेश अब हामी स्लाइड मार्फत अगाडि बढौं कार्य शक्ति कार्य र सामर्थ्य दोस्रो भाग भिडियो चल्या छैन सर के हो यो चाहिँ अहिले मैले मात्र प्ले गरेको छु तपाई आफैले पनि प्ले गर्न सक्नुहुन्छ त्यो चाहिँ मैले तपाईलाई एक्सेस दिनुपर्छ त्यो चाहिँ ए ल ठीक छ तपाईलाई एक्सेस दियो भने तपाईले प्ले गर्न सक्नुहुन्छ प्ले गर्दा त्यो प्ले हुन्छ अहिले चाहिँ मैले प्ले गरेको छु सिधै यता आउँदैन आउँदैन त्यो तपाईकोमा हेर्न सक्नुहुन्छ यहाँ विद्यार्थीले ल यो चाहिँ हामी भिडियो हेरौँ भनौँ विद्यार्थीले आफैले पनि प्ले गरेर हेर्न सक्नुहुन्छ यो खालको कुरा छ यहाँभित्र यो भिडियो एनसिडीको भर्चुअल मैले राखेँ त्यहाँ साथीहरूले प्ले गर्नुभयो ल ओके थ्याङ्क यू सो मच अहिले एकछिन बन्द गरिदिनुहोस् ल ओके अब यो गराउँदै भने नि ल यो अब यो कार्य भनेको के भनेर विद्यार्थीलाई चाहिँ अब लेखाउनु पर्यो ल एकजनाले भन्नुहोस् त कार्य भने के रहेछ भनेर चाहिँ यहाँनिर चाहिँ ल के रहेछ वाट इज वर्क भन्दा चाहिँ यो वर्क भनेको के रहेछ भनेर मैले चाहिँ यसलाई चाहिँ लेखाएर पनि विद्यार्थीलाई चाहिँ जस्तै मानिलियो यसले चाहिँ यहाँ चाहिँ हामी लेख्न सक्छौँ यो चाहिँ व्हाइट बोर्ड हो मैले अघि पनि भने यो चाहिँ WORK वर्क यो देख्नु भएको छ है मेरो व्हाइट बोर्ड ल वर्क ल यहाँ टेक्स्ट पनि आउँछ यहाँ त टेक्स्टबाट पनि ल्याउन सकिन्छ ल ओके ल यो ल्याएर व्हाइट बोर्ड पनि हामी गर्न सक्छौँ ल वर्क इज भनेर चाहिँ वर्क इज डिफाइन एज ड्यास ड्यास ब्ला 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 यसरी गर्ने यसलाई डिलिट पनि गर्न सक्छौँ विद्यार्थीलाई चाहिँ हामीले कुनै कुरा यस्तो भिडियो प्ले गर्दाखेरि विद्यार्थी क्लियर नहुन सक्छन् त्यतिखेर हामीले चाहिँ यो भनेको यस्तो हो भनेर हामी विद्यार्थीलाई क्लियरिफाई गर्न सक्ने पनि अप्सन यो भित्र छ यही भित्र पनि हामी चाहिँ भिडियो प्ले गराएर ल योबाट के बुझ्यौ भनेर चाहिँ रिफ्लेक्सन गराउने त्यो खालको क्वेसनहरु हामी गर्न सक्छौँ म अगाडि बढेँ अहिले चाहिँ यो भिडियो मैले पुरै प्ले गरिनँ अर्को स्लाइडमा गएँ पनि सर्दैछ यहाँ चाहिँ मसँग एउटा चाहिँ अर्कै भिडियो छ यहाँनिर अथवा अर्को कुनै एक्टिभिटी छ त्यही भएर टाइम लागिरहेको छ यो कस्तो छ भन्दाखेरि वर्क इनर्जी एन्ड पावरको चाहिँ एउटा सानो भिडियो छ यसले प्रश्न पनि सोध्छ यो चाहिँ स्टुडेन्ट प्ले गर्ने कि टिचर प्ले गर्ने अहिले म टिचर प्ले गर्छु र म यहाँ प्ले गरेर हेर्छु तपाईँको पनि यो चाहिँ प्ले भएको देखिन्छ मैले स्टुडेन्ट प्ले गरेँ भने स्टुडेन्ट प्ले पनि हुन्छ Hi, it's Mr. Anderson, and today I'm going to talk about energy, work, and power. Now, what is something that has energy? It's a pretty big term. So what things have energy? Well, we would... So what do you already know about energy, work, and power? What do you already know about energy, work, and power? So answer लेख्नु त म हेर्छु यहाँतिर तपाईको प्रश्न आयो है हेलो आको छ सर ओके ल ओके मैले चाहिँ यहाँलाई चाहिँ आन्सर लेख्नु व्हाट डु यु अलरेडी नो अबाउट एनर्जी वर्क एन्ड पावर ल मैले आन्सर पनि हेर्छु यहाँनिर नमराज तिम्बल सिन्हा सरको यसो एक लाइन लेखिदिनुस् एक लाइन धेरै पर्दैन
यहाँ 7% पार्टिसिपेसन देखिरहेको छ। 7%ले चाहिँ त्यहाँ लेख्ने ट्राई गर्दै हुनुहुन्छ। नो एन्सर, नो एन्सर, नो एन्सर। हामीले 7वटा भिडियो हेऱ्यौँ, कोही एन्सर। सो 2 लाइन लेख्दिनु न। ओके, वक इज दिस, अथवा पावर क्यान बी डिफाइन एज दिस वे, एनर्जी क्यान बी डिफाइन इन दिस वे भनेर चाहिँ थोरै थोरै लेख्दिनु न। ओके, निकै लामो लेख्न थाल्नुभएको त छ है। ल 13% पार्टिसिपेसन भयो, 20%। अनि यसलाई शेयर पनि गर्नुपर्छ सर। पर्दैन, मैले देखि चाहिँ विश्वराज धमलाले लेख्नुभयो वक इनर्जी एन्ड पावर भनेछ। मैले चाहिँ सेयर गरेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ के लेख्नुभयो भनेर चाहिँ। विश्वराज सरले लेखेको कुरा तपाईँको स्क्रिनमा आयो, अहिले आयो सर? ओके, सरको स्क्रिनमा आयो। ओके, अब चाहिँ टङ्कबहादुर कार्कीले लेख्नु द एबिलिटी टु डु वर्क इज नोन एज एनर्जी भन्यो। मैले टङ्कबहादुर कार्कीलाई यो एन्सर, ल ओके, चेक आउट योर एन्सर, यु हेभ गिभन योर एन्सर, यु क्यान चेक योर सेल्फ एज वेल। अनि शङ्कर शर्मा सरको दे आर द रिकरिङ टर्म्स इन आवर सराउन्डिङ भनेर भनेको छ है। अनि द क्यापेसिटी अफ डुइङ वर्क इज कल्ड एनर्जी वेन सर्टेन इज अप्लाइड टु सर्टेन डिस्टेन्स देन वर्क इज डन, द रेट अफ डुइङ वर्क इज कल्ड पावर भनेर चाहिँ एकदमै एक्स रचनाजीको। अनि हामी यसरी कुनै भिडियो देखाएर अझ त्यो भिडियो सुन्नु भएन होला। विमेश कोइरालाको एन्सर आएको छ, लेट मी रिड आउट इज एन्सर। Energy is the capacity to do work. Work can be defined as the product of force and displacement in the direction of force. Power is the rate of doing work भनेछ। मैले यसरी चाहिँ सेयर गर्दै भने त्यहाँ सरको चाहिँ स्क्रिनमा पनि सरले लेख्नुभएको एन्सर आयो है। मैले जसलाई सेयर गरेको छु उहाँले हेर्न सक्नुहुन्छ। ओके, ल ठिक छ, मैले धेरै एन्सरहरू पाएँ। यो सिम्पली लजिक चाहिँ के हो भने यसको चाहिँ हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ भनौँ, हाम्रो लर्निङ पोइन्ट चाहिँ के हो भने हामी कुनै भिडियो प्ले गराएर त्यो भिडियो रिलेटेड क्वेसनहरू पनि सोध्न सक्छौँ। नर्मली भिडियो भनेको 1 करोड बजिरहन्छ कुनै चाहिँ एनसिडीको भर्चुअल क्लासरुम लिएर आयौँ भनेदेखि, तर त्योभित्र इन्टरेक्सन गर्ने ठाउँ हुँदैन। तर हामी नियरपटभित्र त्यो खालको पनि हामीसँग फेसिलिटी छ। लेखेको थिएँ तर आन्सर आएन, किन होला? क्लियर नगरेको भएर होला सायद। त्यहाँ चाहिँ हामीले लेखेको छ त्यो सबमिट गरेन, त्यो गएन के हो सर? हाम्रो एन्सर पनि गएन, के गर्दा चाहिँ जाने सबमिट हुने? सबमिट नगरेर होला सायद, मेबी। लेफ्ट कर्नरमा सबमिट भन्ने बटन हुन्छ सर, त्यो सबमिट बटन थिच्नु न। हो गुड। त्यहाँ सबमिट नभइसकेर आउँदैन है, राइट लेख्ने अनि सबमिट गराउने। सबमिटको बटन ल नवराज तिमल सिन्हा, मनोज देवकोटा, ल हाम्रो सिन्धुलीतिरको साथीहरूको चाहिँ एन्सर अलि आएन, सबमिटै भएन सर। यो सबमिट गर्न जानिँदो छ। सबमिटै लेख्नुस्, लेखेर चाहिँ अनि सबमिट गर्नुहोस् हैन। सबमिट भएन है सर? तपाईकै उसमा होइन, तपाईँको आफ्नो स्क्रिनमा चाहिँ सर। कहाँ खाली इरर मात्रै देख्न जान्छ। ओके, सायद त्यहाँनिर भएर सर। सरको चाहिँ एकचोटि चाहिँ के गर्नुहोस् भनेदेखि एकचोटि नभए चाहिँ रिफ्रेस गर्नु त ब्राउजरलाई। डिस्प्ले अर्कैको खुलिरहेछ। ओके, सायद त्यो नेट कम भएर पनि त्यो भयो होला। ओके, अल राइट, ठिक छ। ल के रे पासकोड छ? F2USK सर पासकोड छ। F2USK। के रे अर्कैले चाहिँ नि हस्तक्षेप गरे जस्तो भयो के? हजुर सर, भयो तर अहिले खुल्दैछ, बेला बेला आउँछ, हुन्छ फेरि जान्छ। त्यो नेट अलिक स्लो भएर पनि हो कि? आइज अफ फ्रन्ट मान्छे ल आयो सर। यहाँ हाम्रो अमित भुजेलको एनर्जी इज क्यापेसिटी टु डु वर्क भन्ने कुरा आयो त्यहाँनिर। अर्कैको आयो, आफ्नो चाहिँ कता आयो नातिनु सर, त्यही छ, आउँछ। जस्ट त्यहाँ चाहिँ के गर्नुहोस् भने त्यो एन्सर लेख्ने ठाउँ छ तपाईँको, यो मैले ओपन इन्डेड क्वेसन राखेको हुँ, त्यहाँ एउटा सानो बक्स आउँछ, त्यो बक्समा तपाईँले एन्सर लेख्नुहुन्छ र सबमिट गर्ने बित्तिकै त्यो यहाँनिर हुन्छ। ए ओके, ल ठिक छ। तपाईँ अहिले एकजना साथीलाई स्क्रिन सेयर गरेर पनि यो लेख्न लाउँला। ओके, नातिनुहोस्। ओके, कसरी कोर्स बनाउने र कसरी यस्तो खालको चाहिँ
हामीले चाहिँ हाम्रो चाहिँ कस्तो भने लेसन डेभलप गराउने र कसरी चाहिँ सेयरिङ गर्ने भन्ने कुरा हो। मैले एउटा सानो डेमो देखाएको हुँ। म अगाडि बढेँ, तपाईँको पनि स्क्रिन सर्यो है मैले अगाडि बढाउँदाखेरि। अब यहाँ चाहिँ मेरो के छ भनेदेखि म अगाडि बढ्दैछु। यहाँनिर मेरो एउटा चाहिँ सायद सानो एउटा चाहिँ लेसन छ यहाँनिर। मेरो यहाँ पनि अलि त्यो स्लो भएर मेरोमा चाहिँ डिस्प्ले हुन अलि टाइम लागिरहेछ। तपाईँ आइरहेछ कि खुलिसक्यो? हाम्रोमा रोटेटिङ भइरहेको छ सर लोडिङको। ल ओके, टाइम टु क्लाइम्ब नियर पड भन्ने आयो है। अब ठिक छ। अब यहाँ चाहिँ एउटा सानो अब चाहिँ भनेको नि त्यो अब वर्क इनर्जी एन्ड पावरसँग रिलेटेड चाहिँ मैले एन्सर पनि ऱ्यान्डमाइज गर्ने तपाईँकोमा भनेको एउटा सानो मन्द मुस्कान राम्रो एउटा भिडियो पनि प्ले हुन्छ र त्यहाँ बसेर हामी के गर्छौँ काम गर्छौँ। कसले सबभन्दा छिटो चाहिँ अब चाहिँ यो प्रश्नको उत्तर दिँदै अगाडि चढ्नुहुन्छ है त। टाइम टु क्लाइम्ब भनेको त्यो खुलेकै छैन कि हाम्रोमा त। ल हुन्छ हुन्छ, मैले चाहिँ यो मैले कन्टिन्यू गर्छु तपाईँकोमा हेर्नु त। अब खुल्छ होला। अब तपाईँकोमा चाहिँ क्लियर हुन्छ। तपाईँले एउटा कुनै थिम छान्नुहोस्। एकजना आउनुभयो मेरोमा, ल दुर्गा भुजेल चाहिँ अलरेडी आउनुभयो। ल यहाँ मेरो स्क्रिनमा दुर्गा भुजेल आउनुभयो। वेटिङ फर 2 people। ल ओके, नवराज तिमल सिन्हा सर नाउ इन द स्क्रिन। ओके, टोम प्रसाद काफ्ले सर, अमित भुजेल, देवकोटा, ज्ञानु बुढाथोकी। ओके, एकछिन चाहिँ साउन्ड चाहिँ अलिक चाहिँ बच्छ, त्यो चाहिँ अहिले म्युजिक सहितको छ चाहिँ। ज्ञानु बुढाथोकी, विमेश कोइराला। ओके, अनि त्यस पछाडि गएर टङ्कबहादुर कार्की नाउ फाइनली अन द स्क्रिन। ओके, हेरौँ यहाँनिर आईपी एड्रेस कुड नट बी फाउन्ड भन्छ नि त सर। ए त्यो रिफ्रेस, ब्राउजरलाई एकचोटि रिफ्रेस गर्नु सर। तपाईँ फेरि अनि कोड हाल्दा आउनुहोस् है। मनोज देवकोटा, दुर्गा, अमित भुजेल, यमुना श्रेष्ठ। ल मेरो स्क्रिनमा देख्यो, उहाँले चाहिँ यस्तो खालको चाहिँ सेलेक्ट गर्नुभएको छ। ल ओके, यसरी हामी पार्टिसिपेन्टलाई यसरी चाहिँ हाम्रो यो टाइम टु क्लाइम्ब भन्ने हुन्छ। अब चाहिँ सँगसँगै यो टाइम पनि हुन्छ। 10 जना आउनुभयो यहाँनिर। म अगाडि बढौँ कि अझै अरू साथीलाई पनि यहाँ चाहिँ प्रवेश गराउँ? 11 जना। ओके, श्वेता श्रेष्ठ म्याडम पो आउनु भएको छ। ओके, ल अब चाहिँ अगाडि बढौँ। म त्यसो भए अगाडि बढौँ। 11 जना। ल अगाडि बढेँ है त म। ल अरू साथीहरू आउँदै हुनुहुन्छ, उहाँलाई फेरि जोडौँला हामी, किनकि पहिला हामीले लेसन डिजाइन गर्नु। मैले स्टार्ट गर्छु, तपाईँ ल सुरु भयो। 3वटा प्रश्न, 4वटा प्रश्न छ, 4वटाको एन्सर दिनुहोस्। ल ओके, यसो यहाँबाट कसले छिटो चाहिँ एन्सर दिन्छ? ओके, व्हाट इज द एसआई युनिट अफ वर्क भनेको छ। व्हाट इज द एसआई युनिट अफ वर्क भन्ने छ। ल एन्सर हेरौँ है त। कसरी जान्छ एन्सर चाहिँ उलाउनु न, टिक लाउनु न, टिक लाउँदै सबमिट गर्नुहोस्। ल दिनेश कोइरालाजीको 890 पोइन्ट। हजुर हजुर सबमिट गर्नु अलि देखेन सर। ओके, फेरि एन्सर है। द एबिलिटी अफ अ बडी टु डु द वर्क इज कल्ड। हेलो सर। हजुर हजुर मैले म्याथ क्लासरुम चाहिँ कोअर्डिनेसन गर्दिन न। ल हुन्छ सर, फेरि म आउला सर। के हातमा हात दिनुहोस्। म्याथ क्लासरुम ल हेरौँ है त कसले छिटो एकदम कसले इफिसियन्टली एन्सर दिनुहुन्छ। क्लियर छ भने ल ओके। खोइ हाम्रो दुर्गा भुजेल सरको एन्सर आयो, रचनाजीको एन्सर आएन, मेघ सरको, उमा त्रिपाठीको, नवराज तिमल सिन्हा सरको, विवेन्द्र मिश्रा सरको, ज्ञानु बुढाथोकी, यमुना श्रेष्ठ, उहाँको एन्सर आएन। हेलो सर। हजुर हजुर म्याथ क्लासको एकचोटि सर मेरो पनि आएको छैन एन्सर आएन। जब म्याथको क्लासरुममा जान चाहनुहुन्छ अरे ए म्याथको क्लासमा भने उहाँलाई भनिदिनु न चाहिँ च्याप्टर 3 भनेर। हुन्छ सर, च्याप्टर 3 मा जानु होला। डे 5 को च्याप्टर 3। च्याप्टर 3 मा कोही पनि छैन। हुनुहुन्छ सर, म त्यहीबाट ब्याक भएको अहिले। च्याप्टर 3 हजुर, कोर्स म्यानेजमेन्ट एन्ड ई एसेसमेन्ट फेरि अर्को प्रश्न सुरु भयो है। अर्को क्वेसन पनि आयो। ल टाइम टु क्लाइम्ब। ल
Force is equivalent to ल ओके अझै है त अझै केही साथी बाँकी हुनुहुन्छ त्यही भएर चाहिँ नवरात तिमीले सेना सरहरूले भर्खर भर्खर गर्दै हुनुहुन्छ भयो ओके ल हेर्नुहोस् है त यहाँ सबभन्दा एकदम इफिसियन्टली एन्सर दिनेश कोइराला सरको आयो उहाँको 3527 35 भने 27 स्कोर आयो त्यसपछि टङ्क कार्कीको आयो 3265 अमित भुजेल सरको आयो यो चाहिँ अलि चाँडो आन्सर दियो भने चाँडो आउँछ कि अलि ढिलो मैले चाहिँ अलि अलमल गरेँ ढिलो एन्सर दियो भने त्यसको चाहिँ यो चाहिँ वर्क इनर्जीको कुरा गर्नाले यो पनि त्यो देखा पर्छ है त म अगाडि बढेँ ओके अब फेरि अर्को प्रश्न राखेँ मैले यहाँ डिफाइन वर्क एन्ड राइट इट्स एसआई युनिट भनेर लेखेँ यसो लेखिदिनु त धेरै नलेख्नुहोस् है त जस्ट वर्क लेखिदिनुहोस् छोडिदिनुहोस् लेखिदिनुहोस् केही पनि नलेख्नुहोस् ल यसो एक लाइन लेखिदिनुहोस् है त राइट एन्सर नभए नि हुन्छ मलाई राइट एन्सर चाहियो होइन जस्ट यहाँ चाहिँ तपाईँको एन्सर मात्र मैले अहिले सबमिट गर्न केही छुट्नु पनि त्यो हुनाले मैले अर्को पनि यो राखेँ हो ल ल यमुना श्रेष्ठको एन्सर आयो के भन्छ ल बिमेश कोइराला सरको आयो वर्क इज द प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट द साइन टु वर्क इज जुल भनेर आयो ओके अल राइट यो प्रोसेसै बुझेन ए हाम्रो टोम सर हो सर के आयो अर्को आयो त्यहाँनिर एन्सर लेख्ने ठाउँ छ सर अनि त्यो एन्सर लेख्ने ठाउँमा एकजनाले पक्नुहोस् ल एकजना कसले सेयर गर्नुहोस् स्क्रिन भनेदेखि ल ओके स्क्रिन सेयर गर्न सक्नुहुन्छ कोही सेयर गर्न कसैले सेयर गर्नुहुन्छ स्क्रिन कोही बोल्नु भएन सर म गर्दियो ल एकजनाले गर्नु त म कसले भन्नुभयो त्यो सेयर गर्नु त अनि हाम्रो टोम सरलाई त्यहाँ कसरी एन्सर लेख्ने भन्ने कुरामा चाहिँ त्यहाँ म यताबाट यो इन्टरफेस मैले चलाइरहेको छु टिचरको इन्टरफेस चाहिँ म बिमेशले गरे है त सर ल बिमेशले गर्नु तपाईँले एडिट गर्न सक्नुहुन्छ एन्सर पनि है ओके अनि एन्सर लेख्ने ठाउँ देखाइदिनु त हैन एडिट एन्सर हुन्छ उत्तर त्यहाँ सबमिट हुँदै भएन ल यहाँ टोम सर यता हेर्नुहोस् ल गठित भनेर आयो सर आन्सर सबमिट गर्दा ल हुन्छ सबमिट भएको नभए दिपेन्द्र सरको आइसक्यो एन्सर यसलाई फेरि हेलो बिमेश सर यसलाई फेरि एन्सर लेखिदिनु त तपाईँको रङ एन्सर भए पनि हुन्छ द एसआई युनिट अफ वर्क इज जुल मात्र लेख्नु न सरले ल हैन यो गट इट योर एन्सर हैज बीन सबमिटेड भन्छ अनि खोइ त्यहाँ तपाईले हेर्न सक्नुहुन्न ल ओके सर म हेर्छु नि सर पक्नु न गठित भनेर हाम्रो पनि त्यही आएछ जगत सर सबमिट गर्नु त सबमिट गर्दा त गट इट भनेर आयो क्या ल गट इट ल ओके ल हुन्छ ल म हेर्छु यहाँनिर सर ल ओके ल बिमेश सर ल थ्याङ्क यू सो मच अनि यहाँनिर मैले अब हेर्छु कसको भनेदेखि सरको अहिले भर्खरै चेन्ज भएको एन्सर आयो अनि त्यस पछाडि म तल गएँ मेक सरको नि आयो दुर्गा भुजेल सरको नि आयो आइसक्यो त सर इट्स युनिट इज जुल भनेर लेख्नुभयो सरले सरको अघि सबमिट भएको थिएन ल हस् मैले सेयर गरेर देखाउँछु ल हस् हैन त्यो सबमिट हुने प्रोसेस यहाँ हुँदै भएन सर एकदम अप्ठ्यारो भयो लेख्ने सबमिट गर्ने त्यति भएपछि भइ नै हाल्यो जस्तै मैले अहिले यहाँ हेर्नुहोस् है त जस्तै देखेँ मैले टोम सरको एन्सर म देखाइदिन सक्छु यही इट्स युनिट इज जुल भनेर सर लेख्नुभयो आइगो जसले लेख्नुभयो एन्सर उहाँहरूको आउँछ जसले लेख्नु भएन उहाँको आउँदैन एन्सर मेरो पनि सबमिट भएन जस्तो लाग्यो सर गठित आइरहेको अब टोम सरले लेख्नु भएको एन्सर म टोम सरतिरै पठाइदिन्छु तपाईँले यही लेख्नु भएको छ एन्सर हेर्नु त तपाईँको स्क्रिनमा आयो म हेर्दैछु आयो हो यसरी टिचरले चाहिँ विद्यार्थीले के उत्तर लेख्यो अघि पठायो र टिचरले अहिले चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ विद्यार्थी समक्ष पठाउने त्यो खालको पनि कुरा यहाँ छ मैले हाइड गरेँ फेरि म अगाडि बढ्छु अब चाहिँ एउटा चाहिँ यो फेड सिमुलेसन छ त्यो सिमुलेसनहरू पनि अब हामी चाहिँ
कहिलेकाहीँ चाहिँ हाम्रो टपिक रिलेटेड पायो भने चाहिँ यसलाई हामी राख्न सक्छौँ, कहिलेकाहीँ टपिक रिलेटेड नपाउन पनि सक्छ। तर यहाँ मसँग एउटा चाहिँ वर्क इनर्जी एन्ड पावरकै छ, नभएदेखि यहाँ कुनै एउटा चाहिँ सिमुलेसन मैले इन्टिग्रेट गरेको छु है त। यो खुल्नलाई अलिकति टाइम लाग्छ सिमुलेसन चाहिँ। खुलिरहेछ। ओके, यो खुल्न अलिकति टाइम लाग्छ मेरोमा यहाँनिर, त्यो भएर मैले यसलाई वेट गरिनँ। त्यहाँदेखि सिमुलेसनलाई अस्ति हाम्रो प्रेम सरले पनि तपाईँहरूलाई चाहिँ त्यो प्रस्तुत गरिसक्नु भएको छ, यहाँहरू त्यसमा अभ्यस्त हुन्छ। जस्ट त्यसलाई चाहिँ कसरी हामीले म्यानिपुलेट गर्ने भन्ने कुरा मात्र हो। कसरी फर्म चेन्ज हुन्छ भन्ने यहाँ सिमुलेसन थियो, मैले देखाउँला भनेको थिएँ। यो खुल्न अलिक टाइम लाग्छ। अब म सरसर्ती हेर्नु त, एउटा सिमुलेसन राख्यो हामीले, एउटा चाहिँ यस्तो खालको ओपन इन्डेड क्वेसन सहभागीको चाहिँ यो हामीले हेऱ्यौँ। त्यसपछि गएर अर्को के दिउँ भन्दा एउटा सानो चाहिँ हामीले चाहिँ क्लाइम्ब माउन्टेन भन्ने त्यो खालको चाहिँ एउटा चाहिँ विद्यार्थीलाई चाहिँ मूल्याङ्कन पनि एउटा राख्यौँ। अलि अगाडि जान्छु म। त्यसपछि वर्क इनर्जी एन्ड पावरको मैले एनसिडीको भर्चुअलबाट लिएर आएँ भिडियो, यो पनि मैले राखेँ। अर्को भने आफैले पावर पोइन्टमा राखेको कुराहरू वर्क इनर्जी एन्ड पावरको इन्फर्मेसन अथवा डेफिनेसन राखेँ। म अगाडि बढेँ, एनर्जीको त्यही छ, यो यही छ। अब म अर्को कुरा पनि देखाउँछु यहाँलाई, हेर्नु त। अब को यहाँ चाहिँ आउनुभयो भन्ने कुरा नि हामीले यो नि अहिले त्यो एन्ड सेसन गऱ्यो भनेदेखि मेरो एन्ड हुन्छ। रिपोर्ट हेऱ्यो भनेदेखि मैले चाहिँ यहाँ मेरो चाहिँ जिमेलमा रिपोर्ट आउँछ, कसले कस्तो कस्तो खालको चाहिँ रोल खेल्नुभयो, कति सबमिट गर्नुभयो, कतिले एन्सरै दिनु भएन भन्ने कुरा, त्यसको मेरो चाहिँ एन्सर चाहिँ जिमेलमा आउँछ। यो सम्बन्धी कुरा हामी नियरपरमा गर्न सक्छौँ। अब अलिकति अगाडि गएँ र अनि एउटा कुरा फेरि मैले यहाँलाई के जानकारी गराउँछु भनेदेखि यस्तो डिजिटल प्लेटफर्ममा हामीले बनाएको सामग्री त्यसलाई विद्यालयमा लगेर प्रयोग गर्न पाए कति राम्रो होला नि, त्यसरी सोच्नु भएको छ। अहिले चाहिँ यहाँ चाहिँ लेसन प्लान गराउने, कति विद्यार्थी यो चाहिँ अनलाइनबाट चाहिँ जोडिन सक्छौँ हामी। विद्यार्थी जोडिन सकेन भनेदेखि यसलाई चाहिँ अहिले जे सामग्री बनायो त्यसलाई प्रिन्ट गरेर लगेर विद्यालयमा दिन सकिने त्यो खालको व्यवस्था पनि हामी गर्न सक्छौँ। जस्तै यसलाई म प्रिन्ट गरेर देखाउँछु। अब मैले यो बनाएको यसलाई प्रिन्ट यसरी हुन्छ, मैले प्रिन्ट गरेँ। वर्क इनर्जी एन्ड यो चाहिँ डाउनलोड हुँदैछ पिडिएफमा। म थोरै यो देखाउँछु। अहिले यो हामीले जे लेसन प्रेजेन्टेसन गऱ्यौँ यसलाई चाहिँ प्रिन्टेबल फर्ममा लगेर पनि हामी प्रयोग गर्न सक्छौँ, यसलाई प्रिन्ट गरेर पनि प्रयोग गर्न सक्छौँ। अब यो आफै तयार गर्छौँ, हाम्रो एउटा टिचरको आइडी बनाउँछौँ र गरेर लेसन बनाउने र यस्तै खालको इन्टरेक्सन कसरी गर्ने भन्ने कुरा अबको प्रस्तुत। मेरो यो डाउनलोड हुँदैछ। मैले जे त्यहाँ प्रेजेन्टेसन गरेँ सबै यहाँ चाहिँ मेरो यसलाई चाहिँ भनेको नर्मली प्रेजेन्टेसनको कुरालाई लगेर वर्डमा लगेर प्रिन्ट गर्नु पऱ्यो भने कति हामीलाई टाइम लाग्थ्यो। तर कस्तो भने अब हामी पिडिएफमा यसले गरिदिएको छ। अहिले हेर्नुहोस् यहाँलाई, यसलाई अब प्रिन्ट गरेर विद्यार्थीलाई सक्यो। अहिले मैले यसलाई क्यान्सल गरेँ। वर्क इनर्जी एन्ड फोर्स, त्यो भिडियोहरू चाहिँ प्ले हुँदैन, नर्मली भिडियोको साइनहरू चाहिँ आउँछ। त्यसपछि कुनै ओपन इन्डेड क्वेसनहरू छ भनेदेखि त्यो पनि हुन्छ। जस्तै यहाँनिर यो भयो। अर्को कुरा चाहिँ डिफाइन वर्क एन्ड राइट्स इज एसआई युनिट भन्ने थियो। अहिले यस्तै खालको इन्टरफेस आएको थियो। यो फेड सिमुलेसन यो थियो। अहिले चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ कस्तो भने प्ले भएन, मेरो चाहिँ नेट अलिक स्लो भएर आएको छ। नत्र भनेदेखि यो कुरा डायग्रामभित्र चाहिँ यो गरेर प्रिन्ट गरेर पनि दिन सक्छौँ। यो सम्बन्धको कुरा रह्यो। यसो हेर्दाखेरि यो एकदम साइन्सको लागि धेरै युज भएको टुल हो। यो चाहिँ साइन्स र मैले यति कुरा भने। अब चाहिँ हामी हाम्रो अकाउन्ट क्रिएट गर्ने र त्यसपछि हामी चाहिँ कसरी चाहिँ काम गर्ने भन्ने कुरामा अगाडि बढ्छौँ। अगाडि बढौँ हामी अब। यस सर। ओके, म यहाँ हेर्नुहोस् है त। हुन्छ सर। ओके, सबैजनाले आफ्नो गुगल क्रोमको ब्राउजर खोल्नुहोस्, गुगल क्रोम ब्राउजर खोल्नुहोस्। त्यस पछाडि गएर चाहिँ के गर्नुहोस् भनेदेखि nearpod.com भनेर चाहिँ खोल्नुहोस्। मेरो त अलरेडी लगइन छ यहाँनिर। म यसलाई चाहिँ साइन आउट गर्छु, पहिला लग आउट गर्छु म। लग आउट गर्छु म। हजुर, nearpod.com। हजुर, मेरो अलिक नेट अलिक स्लो छ तर काम गर्छ है। आत्तिनु चाहिँ हामी नआत्त्यौँ, सँगसँगै काम गरौँ ल। ओके, nearpod.com गर्दाखेरि यस्तो खालको चाहिँ यो पेज आयो। यसले के भन्छ, यु विल वन्डर हाउ यु टट विदाउट इट। यो बिना पनि हामीले पढायौँ भन्दाखेरि हामीलाई आश्चर्य लाग्छ, किन यो भित्र गउनु कस्तो कस्तो कुरा छ, पढाउने तरिकाहरू कति धेरै छ। यस्तो बिना नि हामी पढाउँथ्यौँ है भन्दाखेरि हामी यो भित्र प्रवेश गरिसके पछाडि
हामी आश्चर्यचकित हुन्छौँ भनेर यसले नियरपडको होम पेजमा त्यो खालको मेसेज आइरहेछ। अनि भनिरहेको छ इङ्गेजिङ मिडिया एन्ड फर्मेटिभ एसेसमेन्ट टु मेक एभ्री लेसन इन्टरेक्टिभ। हरेक लेसनलाई मिडियाहरू राखेर चाहिँ हामीले चाहिँ लेसन तयार गर्ने र अनि निरन्तर मूल्याङ्कन भन्छौँ हामी चाहिँ यो चाहिँ निरन्तर मूल्याङ्कनलाई कसरी चाहिँ हामीले चाहिँ हाम्रो लेसनसँग जोड्ने भन्ने कुराहरू यो भित्र गर्छौँ। अहिले पनि त्यही प्र्याक्टिस गऱ्यौँ। यो साइन अप फर फ्री गर्नुहोस् यदि पहिलो पटक गर्दै हुनुहुन्छ भने अलरेडी अकाउन्ट छ लगइन पनि गर्न सक्नुहुन्छ। हजुर टिचरमा कि स्टुडेन्टमा जाने हामी टिचरमा जाने। पहिला टिचरले अकाउन्ट बनाउने, टिचरले सामग्री बनाउने, अनि पछि विद्यार्थी जोड्ने। अहिले साइन अप फर फ्री लगइन हैन, साइन अप फर फ्री हजुर हो। अनि गुगलबाट साइन अप गर्ने, यो फर्स्ट नेम लास्ट नेम पासवर्ड राख्दै पनि गर्न सक्छौँ। किन त्यो झमेला गरिरहनु, हाम्रो सिम्पली यो जीमेल अकाउन्टबाट लगइन गर्दै साइन अप विथ गुगल। साइन अप विथ गुगल। खुल्दैछ यहाँ मेरो। अब यो आफ्नो अकाउन्ट मध्येमा कुन चाहिँ अकाउन्ट तपाईँ चाहिँ प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ यसलाई साइन इन गर्नुहोस्। मैले चाहिँ मेरो आफ्नै जीमेलमा मैले चाहिँ साइन इन गरेँ। साइन अप विथ गुगल। हजुर हजुर के आयो त्यहाँ? टिचर्स भनेर आयो। साइन अप विथ गुगल। आई एग्री टु नोटप्याड स्ट्रिम एन्ड कन्डिसन्स। आई एम अबाउट 30 years old। एकजना सरले चाहिँ यसो स्क्रिन शेयर गरिदिनु त एकपटक हेरौँ। मेरोमा चाहिँ प्लिज टेल अस लिटल अबाउट योरसेल्फ भनेर सब्जेक्ट ग्रेड रोल भन्ने आछ। ओ गुड त्यो आउँछ। एकचोटि दुर्गा सर स्क्रिन शेयर गर्नु त। मैले गरेँ सर। ल टोम सर ल ओके गुड आयो सर। ओके आयो सर। टोम सरको त अलरेडी अकाउन्ट क्रिएटेड छ सर। सरलाई ल बधाई छ सर, सरको अकाउन्ट क्रिएटै भइसक्यो। गरिसकेँ मैले। क्रिएट गर्ने अवस्थामा हुन्छ नि उहाँले चाहिँ अलिकति थोरै चाहिँ उहाँलाई अलिकति कस्तो त्यो क्रिएटको त्यहाँ अलिकति थोरै प्रोफाइल इन्फर्मेसन राख्नुपर्ने हुन्छ सर। हस् टोम सर ल हस् एकचोटि स्टप सेयर गर्नु त सर। गरेँ ल भएको छैन सर, स्टप सेयर हुँदैछ। ओके भयो सर। भयो सर भयो। ओके सबैजनाको अकाउन्ट क्रिएट भयो। यहाँहरूको अकाउन्ट क्रिएट भयो होला है। अब चाहिँ मैले सेयर गरेँ। भयो सर भयो। ओके अकाउन्ट क्रिएट भइसके पछाडि अनि तपाईँको यो नियरपडको चाहिँ तपाईँको यो चाहिँ टिचर पोर्टलको चाहिँ हजुर अलि बाहिरको नोइज आयो है, त्यसलाई चाहिँ मिनिमाइज गर्नुहोस् है, ब्याकग्राउन्ड नोइज चाहिँ। यहाँ हेर्नुहोस् है त। जस्तै यो चाहिँ हाम्रो टिचर पोर्टल हो। यो चाहिँ टिचरको पोर्टल हो। यो भित्र हामीले के गर्न सक्छौँ भन्दाखेरि यो नजानु चाहिँ यहाँनिर तपाईँले बनाउने पहिला भनेको यो क्रिएटबाट हो। यो क्रिएट तपाईँ लेसन बनाउन सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ, गुगल स्लाइडबाट चाहिँ कुनै स्लाइडहरू तयार गर्न सक्नुहुन्छ, अथवा चाहिँ गुगल स्लाइड भित्रको रेडिमेड स्लाइडलाई यहाँ ल्याएर प्रयोग गर्न सक्नुहुन्छ। यो बाटो यो रह्यो। अनि यो अझ क्विक लन्च भन्ने पहिला चल्दैन थियो, अहिले चल्न थालेको छ यो। किनकि पहिला गोल्ड फिचरमा मात्र चल्थ्यो, पैसा माग्थ्यो, भर्खर यो चल्न थालेको। तर यो सबै कुरा भित्र भएको हुनाले मैले यहाँ नचलाउनुहोस् अहिले भनेको। यो क्रिएट भित्र यो छ। यहाँभित्र माई लेसन भन्ने छ। यो माई लेसन भनेको अहिलेसम्म मैले तयार गरेको लेसनहरू यहाँभित्र रहन्छन्। यहाँ चाहिँ विद्यार्थीको रिपोर्ट, जस्तै मैले अघि यसो क्लिक गरेँ भनेदेखि यहाँनिर मेरो क्लासमा विद्यार्थीहरू जोइन हुनुभयो होइन। यहाँ चाहिँ रिपोर्ट भनेर चाहिँ यहाँनिर फेच गरिरहेको छ यसले चाहिँ। जस्तै अहिलेसम्म भनिकन अब यो चाहिँ क्लासहरू मैले कतिवटा क्रिएट गरेँ, कतिवटा मैले चाहिँ ह्यान्डल गरेँ भन्ने कुराहरू यहाँ हुन्छ। म यहाँ यो त्यो कुरा रहन्छ। अनि अर्को यतापट्टि म फेरि होममै गएँ। अनि यहाँ माई लेसन भन्ने छ, नियरपड लाइब्रेरी भन्ने छ। यो सब भनेको चाहिँ कस्तो हो अहिले चाहिँ हामीले चाहिँ यो मेरो चाहिँ अहिले गोल्डमा छ, तपाईँको चाहिँ पनि गोल्डै आयो होला। यसको फिचर चाहिँ एउटा चाहिँ सिल्भर छ, गोल्ड छ। सिल्भरमा 100 MB सम्म मात्र हामीलाई डेटा चाहिँ यहाँ स्टोरेज गर्ने क्यापेसिटी दिएको छ भनेदेखि फिचर दिएको छ भने सिल्भरमा गोल्डमा चाहिँ 1 GB सम्मको डेटा हामी
यहाँ चाहिँ स्टोर गर्न सक्छौँ। यो नियर पार्ट लाइब्रेरी भन्ने एकदमै महत्त्वपूर्ण छ। यो भित्र हामी धेरै थरीको मटेरियल अलरेडी चाहिँ विज्ञहरूले तयार गरिसकेका मटेरियललाई पनि साइन्ससँग रिलेटेड, म्याथसँग रिलेटेड, अरू रिलेटेड मटेरियललाई ल्याएर डाइरेक्ट हाम्रो लेसनमा राख्न सक्छौँ। त्यो एकछिन पछि गरौँ। अहिले चाहिँ हामीले के गर्ने भन्दा लेसन क्रिएट गर्ने हो। तसर्थ लेसन गर्नको लागि यहाँबाट क्रिएट गरे पनि भयो अथवा यहाँबाट क्रिएट गरे पनि भयो। मैले यहीँबाट क्रिएट गरेँ, लेसनमा जान्छु म, किनकि हाम्रो उद्देश्य भनेको आजको एउटा लेसन कसरी तयार गर्ने, त्यो भित्र मटेरियल कसरी राख्ने र असेसमेन्ट कसरी गर्ने, विद्यार्थीलाई कसरी जोड्ने भन्नेसम्मको कुरा हो। त्यो दुईटैबाट जान सकिन्छ सर, क्रिएट अथवा क्रिएट लेसन। हजुर, दुईटैबाट जान सक्यो। सुरुमा तपाईँले यो युनिट 4 भन्ने चाहिँ यसलाई चाहिँ तपाईँ एडिट गर्न सक्नुहुन्छ। भन्ने छ यहाँ, यो सेटिङ भित्र जानुभयो भनेदेखि यो सेटिङ गर्न सक्नुहुन्छ युनिट 4 लाई। ल युनिट मेरो चाहिँ कति हो भन्दा ल मान्छु 4 हो, मैले चाहिँ 4 लेख्दै यहाँ। ल यहाँ लेसनको कुनै चाहिँ भनेको चाहिँ टाइप डिस्क्रिप्सन देख्न सके हुन्छ। जस्तै मान्यो म यो भित्र विद्यार्थीलाई डेफिनेसन सिकाउँछु हैन, त्यसबाट चाहिँ अब के हुन सक्छ भनेको नि युनिट सिकाउने होला, कुनै एउटा चाहिँ इक्जाम्पल दिने होला। यसमा चाहिँ त्यो नेपाली पनि लेख्न सक्नुहुन्छ यदि चाहिँ तपाईँ युनिट प्रयोग गर्नुहुन्छ भनेदेखि। ग्रेड भनेको कुन ग्रेडको लागि बढाउने हुन्छ तपाईँले। यो मान्यो अहिले मैले बनाएको चाहिँ कतिलाई भन्दाखेरि अहिले मैले चाहिँ 8th ग्रेडलाई 8 कक्षालाई बनाएको भन्ने सब्जेक्ट चुज गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ कलेज टेस्ट प्रिपरेसन, इङ्ग्लिस ल्याङ्ग्वेजको लागि हुन्छ, फिनेन्सियल लिटरेसी। अहिले हाम्रो चाहिँ टार्गेट चाहिँ कहाँ भन्दा साइन्स चुज गरेँ। अनि फाइनली के गर्ने भनेदेखि सबमिट गर्नुहुन्छ। दोहोऱ्याएँ है, पहिला यहाँ युनिट 4 भनेर चाहिँ मैले लेखेँ, डेफिनेसन अफ एसआई युनिट लेखेँ, डेफिनेसन एसआई युनिट लेखेँ, त्यो नलेखे पनि हुन्छ। मैले ग्रेड चुज गरेँ अनि सब्जेक्ट राखेँ यहाँनिर र म यहाँ सबमिट गर्छु। मेरो अब के आयो बाहिर, युनिट 4 भनेर आयो। तपाईँले पनि आफ्नै जे गर्नु होला, एउटा कुनै टपिक राख्नुहोस्, केही फरक पर्दैन। अनि अब हामीले गर्नुपर्ने कुरा के छ भनेदेखि यो एड स्लाइड भन्नेमा गयो भने अब स्लाइड थप्दै जाने हो। अघि मैले त्यो प्रेजेन्टेसनमा देखाएको जस्तै गरी यहाँ कति थरीको कन्टेन्ट छ। यो भिडियो ल्याउन सक्छौँ, कुनै स्लाइडहरू ल्याउन सक्छौँ, वेब बेस्ड कन्टेन्ट ल्याउन सक्छौँ, 3D नियर पार्ट ल्याउन सक्छौँ, यो सिमुलेसन ल्याउन सक्छौँ, भिआर फिल्ड ट्रिप ल्याउन सक्छौँ। यस्तो मुख्य चिजहरू ल्याएर एउटा सानो तयार गर्छु, तपाईँले पनि गर्नुहोस् है त। अहिले के गरेँ भनेदेखि भर्खर युनिटको मात्र सेटिङ मिलाएँ। अब म एड कन्टेन्ट यहाँबाट गरे पनि भयो, एड स्लाइड यहाँबाट गरे पनि भयो, जहाँबाट गरे पनि कुरा एउटै हो। मैले एड कन्टेन्टबाट गएँ, म कन्टेन्ट सुरुमा म स्लाइड ल्याउँछु। अब मेरो के भयो भने यो पावर पोइन्ट प्रेजेन्टेसन जस्तै खुल्यो। यहाँ यतापट्टि हामी पावर पोइन्ट प्रेजेन्टेसन खोल्दाखेरि त्यहाँ हाम्रो चाहिँ थिम्सहरू चेन्ज हुन्छ। अब चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनको चाहिँ थिमको डिजाइनहरू चेन्ज गर्न सक्छौँ, जसरी यहाँ पनि त्यसै गरी चेन्ज गर्न सक्छौँ। मलाई कस्तो खालको थिम चाहियो, पावर पोइन्ट हामी सबैजना चलाउँछौँ, होइन? मलाई मनपर्ने मैले चुज गर्न सक्छु। ल यो भयो, मलाई मन मान्यो पहिलो भनेको मान्यो यसको चाहिँ ल बल भनेर मैले लेखेँ होइन। अब यहाँ मैले लेख्नु पर्यो भनेदेखि के गर्नुपर्छ भने यहाँ प्लस बटनमा जानुपर्छ। यहाँबाट मैले टेक्स्ट लेख्न सक्छु। बल भनेको के हो, भिडियो ल्याउन सक्छु। बल भनेको के हो, इमेज ल्याउन सक्छु। यो बल भनेको के भन्दा जेएफ इमेज हामी चाहिँ वेब बेस्ड जेएफ इमेज पनि ल्याउन सक्छौँ। मैले टेक्स्ट लेख्नु पर्यो भनेदेखि जस्तै मानिलिउँ यहाँ चाहिँ बल भनेको भनेर यसरी मैले लेखेर यसरी मैले चाहिँ लेख्दै गएँ भनेदेखि बलको एकाइ न के एसआई युनिट मैले चाहिँ ड्यास लेखेँ होइन। अनि त्यस पछाडि गएर अनिखेरि चाहिँ अरू के चाहियो मलाई। अब चाहिँ यसलाई ठुलो सानो पार्नु पर्यो भने चाहिँ यसलाई हामी सेलेक्सन गरेर यसो तल सेलेक्सन नगरिकन सिधै तल गए पनि यहाँ चाहिँ के हुन्छ भने यहाँनिर इन्टर हान्दै जानुहोस्, यो माथिको कुरालाई टेक्स्टहरूलाई ठुलो सानो पार्ने अप्सन यहाँ दिएको छ। यसरी कत्रो चाहियो चाहिँ टेक्स्ट, ह्युज साइजको चाहियो कि यसलाई चाहिँ लार्ज चाहियो कि नर्मल चाहियो कि प्याराग्राफ एलाइनमेन्टको कुरा पनि छ यो भित्र, जसरी हामी माइक्रोसफ्ट वर्डमा गर्छौँ। कुनै बुलेटहरू राखेर गर्ने, नम्बरिङ गर्ने अथवा यसलाई चाहिँ डिलिट गर्ने, त्यो सम्मको प्रावधान यो भित्र छ।
जब एउटा स्लाइड क्रिएट हुन्छ तपाईँको यसलाई सेभ गरिदिनुहुन्छ। यो स्लाइड तपाईँको एउटा स्लाइड तपाईँले एड गर्नुभयो यहाँनिर है। मेरो यहाँ नेट अलिक स्लो भएर खुल्दैछ, एउटा स्लाइड यहाँ सेभिङ हुँदैछ। ल हेर्नुहोस्, मलाई अर्को स्लाइड चाहियो भने फेरि के गर्नु पर्यो, फेरि यही एडमा जानु पर्यो। एउटा स्लाइड क्रिएट भयो तपाईँको, क्रिएट भयो सबैजनाको। एन्ड एक्जिटमा जाने सेभ सेभ म एड कन्टेन्ट गएँ फेरि। अब मलाई यो स्लाइडै चाहियो भने म स्लाइड ल्याउँछु फेरि अर्को नेक्स्ट स्लाइड। होइन स्लाइड चाहिएन मलाई, अब डाइरेक्ट भिडियोतिर चाहियो भने म भिडियोतिर जान्छु। म जस्तै मानिलिउँ यो स्लाइडको लेआउट पनि चेन्ज गर्न सक्छौँ। जस्तै यहाँ हाम्रो ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ, कस्तो ब्याकग्राउन्ड राख्ने, हाम्रो इमेज पनि राख्न सक्छौँ। स्लाइडको लेआउट कस्तो चाह्यो, टाइटल प्लस 1 एलिमेन्ट अथवा चाहिँ यो टाइटल प्लस 2 एलिमेन्ट होइन, यो खालको ल्याउन सक्छौँ। जस्तो कि हामी पावर पोइन्टमा ल्याउँछौँ 4 एलिमेन्ट चाहियो, 4वटा हामीले चाहिँ यहाँ कुनै इमेज भिडियो त्यो खालको ल्याउनु पर्यो नि, त्यो गर्न सक्छौँ। यो हामीले कस्तो ल्याउने हो, जस्तै मैले एउटा सानो भिडियो ल्याएँ भने म यो भिडियोमा जान्छु। भिडियो कहाँ पाइन्छ भन्दाखेरि युट्युबमा पाइन्छ। त्यो नानीले कोर्स एनसिडी भर्चुअल भनेर खोज्यो भनेदेखि यसको पाइन्छ, अथवा युट्युबमा त जति पनि पाइन्छ यस्तो खालको त मटेरियल। ल यहाँ चाहिँ साइन्स युनिट प्रेसर रहेछ, तलतिर खोज्दै जाउँ। पावर एन्ड एनर्जी रहेछ, सायद क्लास 8मा फोर्स भन्ने चाहिँ च्याप्टर नहुन पनि सक्छ, त्यही भएर नबनाएको होला। क्लास 8 साइन्स इन्भाइरोमेन्ट, ओके। ल यो अब चाहिँ फोर्स भन्ने च्याप्टर नभएर होला सायद नराखेको। मैले त्यो लक्षण फोर्सको सट्टा मैले यो प्रेसर ल्याइदिएँ। यसलाई जस्ट कपी भिडियो युआरएल गर्ने, हामी यहाँ आएर यसलाई चाहिँ पेस्ट गर्छौँ अनि यसलाई एकपटक सर्च गर्छौँ। सर्च गरेपछि यो भिडियो आउँछ, यसलाई सेभ गरिदिएपछि यो हाम्रो कहाँ बस्छ, ल ओके। यो कहाँ आउँछ भन्दा हाम्रो चाहिँ भिडियोमा आउँछ। यहाँभित्र चाहिँ कस्तो भने हामी चाहिँ भनेको त्यहाँनिर चाहिँ सेभ भएन है। फेरि म यहाँ के गर्छु, एड कन्टेन्ट गर्छु। ल्याउन सक्छु अथवा स्लाइडभित्र पनि भिडियो ल्याउन सक्छु। बाहिरबाट पनि भिडियो ल्याउन सक्यो, स्लाइडभित्र पनि ल्याउन सक्छु। जस्तै मानिलिउँ यो कुनै भिडियो भनेर मैले लेखेँ, पहिला चाहिँ ल भिडियो भनेर लेखेँ मैले। यहाँ जान्छु म, यो भिडियोमा क्लिक गर्छु। अघि नै मैले कपी गरिसकेको छु, यसको युआरएल पेस्ट गरिदिन्छु, सर्च गर्छु म। तपाईँहरूले पनि त्यही गर्नु भएको छ होला, भइरहेछ है। यसलाई म फाइनली सेभ गरिदिन्छु। अब चाहिँ मेरो त्यो भिडियो आयो, यहाँनिर एट्याच भयो प्रेजेन्टेसन फाइलमा। उतापट्टि हामी के गर्थ्यौँ, इन्सर्ट मिडिया क्लिक गर्थ्यौँ, इन्सर्ट भिडियो गर्थ्यौँ, अथवा चाहिँ हाइपरलिङ्क गर्थ्यौँ। अनि जब यसलाई हामी चाहिँ भयो मेरो अब भनिदिँदै यसलाई म सेभ एन्ड एक्जिट गर्छु। ल पहिलो स्लाइडमा मेरो के छ भने एउटा सानो चाहिँ इन्फर्मेसन छ, बल भनेको के हो डेफिनेसन छ, इक्जाम्पल छ। दोस्रोमा मैले बल भनेको के हो भन्दा भिडियो ल्याएँ। फेरि मलाई अर्को स्लाइड ल्याउनु पऱ्यो भने एड स्लाइडमा जान्छु म। अब त मैले भनिकन चाहिँ यहाँबाट पनि कुनै भिडियो फाइलहरू अथवा कुनै मुभी फाइल क्लिपहरू हामी ल्याउन सक्छौँ। म वेब कन्टेन्टमा गएँ, म वेब कन्टेन्टमा गएँ भनेदेखि यहाँबाट पनि हामीले कुनै भिडियो युआरएलहरू मजाले पेस्ट गरिदियो भने त्यो युआरएल हाम्रोमा आउँछ है। त्यो टेस्ट दिस लिङ्क गऱ्यो भनेदेखि त्यो वेब कन्टेन्ट भनेको बाहिरकै ल्याउन सक्ने वेब कन्टेन्ट आयो त्यहाँ। फेरि म एड स्लाइडमा गएँ। अब मलाई चाहिँ 3D इमेज चाहियो भने 3D भन्नेमा जान्छौँ हामी। अब मलाई चाहिँ जस्तै मानिलियो अब मेरो रेलिभेन्ट के हुनसक्छ, यो अमेजिङ प्लेसेस एन्ड थिङ्स होइन, अब एन्सियन्ट टाइम्स हुनसक्छ, इन्भाइरोमेन्ट भनेको साइन्ससँग रिलेटेड हुनसक्छ। जस्तै ह्युमन बडी भन्ने चाहिँ मलाई चाहियो भने जस्तै मानिलियो यो एकछिनको लागि यो चाहिँ रेलिभेन्ट छैन, तर पनि एउटा इमेज राख्छु म यहाँ चाहिँ अहिले। यो कार्डियोभास्कुलर सिस्टमहरू पढ्नुपर्छ, यो अडिटरी सिस्टम पनि साइन्समा पर्छ नै। मैले एकछिनको लागि यो लिएर आएँ अडिटरी सिस्टम, अथवा सेल भन्ने नि थियो त्यहाँ बाहिर, त्यो ल्याउँदा पनि हुन्थ्यो। मैले 3D इमेज यसरी ल्याउने। फेरि एड कन्टेन्ट एन्ड एक्टिभिटी तपाईँहरू गर्दै हुनुहुन्छ नि, गर्दै हुनुहुन्छ है? गर्दैछौँ सर। ओके, एड कन्टेन्टमा जान्छु म। अब
यो 3D भिडियोको 3D इमेजको कुरा हामीले भर्खरै बुझिहाल्यौँ। यो सिमुलेसन भनेको अब सिमुलेसनमा जाने यदि पार्टसँग जस्तै मानिलियो एलिमेन्ट्री स्कुलको साइन्स, मिडल स्कुलको साइन्स जस्तै एलिमेन्ट्री स्कुलमा गएँ म यहाँनिर, यदि मसँग जस्तै मानिलियो मसँग फोर्स भन्ने त्यो युनिट योसँग मिल्ने छ भने मैले यसलाई ल्याउँछु, अब मिलेन भनेदेखि म यसलाई ल्याउँदिनँ होइन, सधैँभरि यो चाहिँ प्रयोग गर्नुपर्छ भने छैन। द एनर्जी फर्म्स एन्ड चेन्जेस भन्ने छ, उतापट्टि जो फेट सिमुलेसनमा जे कुरा छ त्यही कुरा यहाँ इन्टिग्रेट हामी गर्न सक्छौँ। ल एकछिनको मानिलियो ल म मिडल स्कुलमा गएँ, यहाँ हेरौँ छ कि यो ब्यालेन्सिङ केमिकल रहेछ। ओके हेर्दै जाउँ बेन्डिङ लाइट, ल हेरौँ त केमिस्ट्रीको कुरा चाहिँ धेरै देखियो। एनर्जी फर्म चेन्जेस छ, द फोर्सेस एन्ड मोसन भन्ने छ यहाँनिर। ल यहाँ फोर्स भन्ने रहेछ, यसमा उतापट्टि रहेछ। मैले यसलाई डन गरिदिएँ, राख्दिएँ। ल यो कुरालाई मैले फेटको कुरा पनि ल्याएर राखिदिएँ है, आफैले चाहिँ सर्च गर्नुहोस्, तपाईँको टपिकसँग रिलेभेन्ट मेटेरियल पाउनुभयो भने सिमुलेसन त राख्नुहोस्, न त नराख्दा नि फरक पर्दैन। भिडियो राख्दाखेरि पनि हामीलाई भइरहेको थियो। फेरि म एड कन्टेन्ट प्लस एक्टिभिटिजमा गएँ। यो भिआर फिल्ड ट्रिप भनेको छ, जस्तै भिआर फिल्ड ट्रिप यो चाहिँ विशेष गरी सोसलहरू पढाउँदाखेरि, हिस्ट्रीहरू पढाउँदाखेरि अलिक कन्टेम्पोरेरी इस्युजहरू यो भित्र पाइन्छ क्या। जस्तै मानिलियो जस्तै यो भिआर फिल्ड ट्रिप भन्ने चाहिँ यहाँनिर जस्तै मानिलियो मलाई कस्तो नि, म अहिलेसम्म मैले चाहिँ वेस्ट मिनिस्टर ब्रिज भनेर मैले देखाएको छुइनँ, मलाई त्यो चिज चाहियो भनेदेखि होइन। अब चाहिँ यो चाहिँ अब त्यो ठाउँमा म जानु पर्यो भने त म त फिजिकली त जान सक्दिनँ। यो गोल्डन गेट ब्रिज भन्ने ठाउँमा म अहिले पुग्न सक्दिनँ होइन। यो ग्रेट वाल अफ चाइना छ नि, ल मानिलियो ग्रेट वाल अफ चाइना जो सोसलमा पढाउनु पऱ्यो है त, मैले अरू विषयसँग लिङ्केज गरेँ। यो अब ग्रेट वाल अफ चाइना म अहिले जान सक्दिनँ, योभन्दा अगाडि गएको छुइनँ, हाम्रो विद्यार्थी नि पुग्न सक्दैनन्। तर हामी भर्चुअल फिल्ड ट्रिप त्यहाँसम्म गराउन सक्छौँ। मैले ग्रेट वाल अफ चाइना चुज गरेँ र डन गरेँ। विषय मिलेर नभन्नु होला है। ओके यो भिआर फिल्ड ट्रिप पनि यो चाहिँ मैले हालेँ, ग्रेट वाल अफ चाइना पनि विद्यार्थीलाई पुर्याउने। यो कन्टेन्ट चाहिँ मिले होइन, त्यहाँतिर नजानुहोस् तपाईँ, जस्ट यसलाई टुललाई कसरी ह्यान्डल गर्ने भन्नेतिर जानुहोस् है त। अब एड कन्टेन्ट भयो, यो बिबिसी भिडियो भनेको त बिबिसीबाट ल्याउन सक्नुहुन्छ। म यो कुरा चाहिँ भन्छु, एउटा सोए भनेको चाहिँ यो माइक्रोसफ्टको चाहिँ के हो भने पावर पोइन्ट प्रेजेन्टेसन बनाउने एउटा यो चाहिँ के हो भने पावर पोइन्ट प्रेजेन्टेसनै हो यो सोए भनेको। यो अफिस 365 तपाईँको अकाउन्ट छ भनेदेखि त्यहाँ पनि तपाईँले यो सोए टेम्प्लेट युज गरेर पावर पोइन्ट बनाउन सक्नुहुन्छ। जस्तै मान्नु तपाईँलाई एसियाको बारेमा चाहिँ पावर पोइन्ट चाहियो भनेदेखि यहाँ क्लिक गर्नु भने एसियाको पावर पोइन्टै पावर पोइन्ट त्यो एट्याच हुन्छ। जस्तै यो चाहिँ एम्फिबियन्स जस्तै मानिलियो हामीले चाहिँ यो पढाउनुपर्छ साइन्समा, यो कुरा हाम्रोमा बटरफ्लाईको अस्ति प्रेम सरले कुरा गर्दै हुनुहुन्थ्यो होइन, बटरफ्लाईको कुरा पढाउनु पर्यो नि, यो कुरालाई लगाएर हामी एट्याच गर्न सक्छौँ। खोज्छौँ यदि यहाँ फोर्सकै कुरा पायो भने फोर्सकै कुरा पनि ल्याएर हामी राख्न सक्छौँ है। अहिले चाहिँ मैले यो बटरफ्लाई एज अ इक्जाम्पलको लागि मैले यो लिएर आएँ, यहाँनिर मैले एड सोए गरेँ। यो भनेको पुरै चाहिँ पावर पोइन्टै हो। फेरि एड कन्टेन्ट एन्ड एक्टिभिटीमा जान्छौँ हामी। यो स्लाइड सो भनेको चाहिँ मानिलियो मेरो बाहिर अलरेडी स्लाइड छ, अलरेडी बाहिर मेरो चाहिँ के छ भने पावर पोइन्ट छ भनेदेखि मेरो कम्प्युटरको पावर पोइन्टलाई पनि ल्याएर मैले यहाँ राख्न सक्छु। मैले सिम्पली मेरो पावर पोइन्ट राखिदिएँ भने भइहाल्छ। जस्तै मैले एउटा चाहिँ ल मैले नियर पट भन्ने नि पिपिटी मैले ल्याएर राखेँ त यहाँ, यो मेरो पिपिटी यही छ। मैले ओपन गरिदिएँ। अहिले त हामी के गर्थ्यौँ, फोर्सको पिपिटी बनाउँथ्यौँ होला योसँग रिलेभेन्ट हुनको लागि। यो फाइल प्रोसेसिङ भइरहेछ, अब मेरो आएको त्यो पिपिटी पनि कति बनाउने हेर्नुहोस्, यति धेरै कन्टेन्ट छ यो भित्र। अनि यो एड स्लाइडभित्र अरू पनि जाउँ। अब यो चाहिँ अडियो कुनै फाइल ल्याउने टिपिकल अडियो यहाँ ल्याउन सक्छौँ, एड अडियो टु योर स्लाइड। अब यो कुनै पिडिएफ ल्याउनु पऱ्यो नि, अथवा चाहिँ पिडिएफ विद्यार्थीलाई सेयर गर्नु पऱ्यो नि, पिडिएफ फाइलको रूपमा पनि यसलाई ल्याउन सक्छौँ। जस्तै मान्छे यसो क्लिक गरौँ मैले यहाँ, अब यहाँबाट मैले कुनै पिडिएफ ल्याउन सक्छु म होइन। मसँग पिडिएफ धेरै छ नि, मैले यो चाहिँ एड गरिनँ, क्यान्सल गर्छु म। अनि हामी त के पनि भनिरहेको छौँ फेरि भन्दाखेरि पाठ पनि पढाउने र बिचमा विद्यार्थीलाई मूल्याङ्कन पनि गर्ने। यहाँ अभ्यास गरिरहनु भएको छ नि तपाईँहरू, अहिले सेयर गर्नुपर्छ है तपाईँहरूले फेरि स्क्रिन। हेलो सुनिरहनु भएको छ सँगसँगै? ओके अब यहाँ हेर्नुहोस्, अब मैले अब चाहिँ विद्यार्थीलाई चाहिँ अब मूल्याङ्कन गर्नु पर्यो। हामी त फर्मेटिभ एसेसमेन्टको कुरा गरेर छौँ, निरन्तर मूल्याङ्कन। पाठ सँगसँगै डेली चाहिँ
इभ्यालुएसनको कुरा छ। मैले यहाँ एक्टिभिटिजमा जान्छु, यो टाइम टु क्लाइम भनेको यो चाहिँ कहिलेकाहीँ मात्र आइन्छ। यसलाई कस्तो भने विद्यार्थीलाई कम्पिटिसन गराउनु पर्यो भने चाहिँ गराउने हो। यो गराउँदाखेरि कहिलेकाहीँ विद्यार्थीको कोही चाहिँ फर्स्ट आउने, कहिलेकाहीँ त्यो टेक्निकली नेट फ्लो भएर पनि कहिलेकाहीँ कसैले एन्सर दिनु नपाउने पनि हुन्छन्। त्यसैले म क्विज र यो ओपन इन्डेड राख्छु यहाँ चाहिँ अहिले, अनि अरूको पनि म फङ्सन भन्छु। सबै अरू त एउटै कुरा छ टुल त। मैले ओपन इन्डेड क्वेसन राखेँ, यहाँ क्लिक गर्छु म। जस्तो कि मैले यही कुरा राखेको थिएँ त्यहाँनिर। जस्तै अब विद्यार्थीलाई अब सोध्नु पर्यो भनेदेखि प्रश्न हामी सोध्न सक्छौँ, पढायो होइन। इन्टरभ्यू क्वेसन हियर भन्छ। जस्तै मानिलिउँ मैले चाहिँ अब बल भनेको के भनेर लेख्न सक्छु म। बल भनेको के हो, यो टाइपको प्रश्नहरू होइन। यसरी मैले राख्दिएँ, विद्यार्थीलाई मैले यसरी सेभ गरिदिएँ भनेदेखि, अथवा कुनै इमेज राखेर पनि ल्याउन सक्छौँ, अडियो प्ले गरेर पनि गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ अलिक नेट अलिक फास्ट चाहिन्छ। अहिले सिम्पली हामी ओपन इन्डेड क्वेसन एउटा राखौँ। मैले अझै एउटा प्रश्न राख्छु म मूल्याङ्कनको लागि। एक्टिभिटिजमा जान्छु म र क्विज राख्छु म। अहिले मैले टाइम टु क्लाइम राखेको थिएँ मेरो सुरुमा मैले देखाएको छेउमा चाहिँ। अब हामी क्विज धेरै प्रयोग गरिरहेको छौँ नि, त्यो हुनाले अब यहाँ क्विजको प्रयोग गर्नु। ओके, जस्तै मैले चाहिँ एउटा प्रश्न 1 भयो होइन, इन्टरभ्यू क्वेसन हियर भन्छ। जस्तै मानिलिउँ, जस्तै वहाँनिर मैले 1 लेखेँ। जस्तै फोर्स इज डिफाइन्ड एज ड्यास ड्यास गरेर चाहिँ मैले यहाँ एक्सटर्नल एजेन्ट लेखेँ। अरू मैले लेखिनँ। त्यहाँबाट गएर चाहिँ यहाँ नथिङ केही पनि होइन भनेर लेखेँ यहाँनिर। मलाई अरू एन्सर चाहियो भनेदेखि जस्तै मैले अरू के लेखेँ भनेदेखि ल एयर लेखेँ मैले। फोर्स भनेको हावा हो भनेर लेखेँ। यसरी मैले चाहिँ राइट एन्सर मेरो एक्सटर्नल एजेन्ट भनेर मैले चुज गरेँ यहाँनिर। अनि फाइनली मैले के गर्नुपर्छ भनेदेखि अरू पनि चाहियो भने म एड क्वेसन गर्दै गर्दै यही गर्ने हो। यहाँ सिम्पली अरूमा क्विज बनाउँदा के हुन्छ नि, क्विज जति फर्ममा बनाउँदा सेटिङ गर्नुपर्ने के गर्नुपर्ने हुन्छ, यहाँ केही पनि गर्नु पर्दैन। जस्तै मैले यहाँ के गरेँ भने जस्ट क्वेसन लेखेँ र राइट अप्सन कुन हो त्योमा मैले चाहिँ टिक लाउँछु। जस्तै यो नथिङ भएदेखि म यहाँ टिक लाउँथेँ होला है। जस्तो अब चाहिँ एयर भनेर मैले यसरी लेख्थेँ होला यहाँनिर। ल यसरी मैले चाहिँ यहाँनिर मैले एउटामा लाएँ र फाइनली म के गर्छु भने सेभ गरिदिन्छु यहाँनिर। म मैले सेभ गरेँ। ल म अझै एउटा कुरा देखाउँछु म, अरू चाहिँ होइन। एउटा कुरा चाहिँ के भनेदेखि त्यसलाई अलिक पछाडि ल। अब यति गरिसकेपछि के गर्छौँ फाइनली हामी भनेदेखि मेरो लेसन अब धेरै मटेरियल पनि भयो, मैले असेसमेन्ट पनि गर्ने भएँ, क्विज पनि गराउने भएँ, अझ म्याचिङ स्याचिङ फिल इन द ब्ल्याङ्क्सहरू सबै गराउँथेँ म। अहिले मैले चाहिँ धेरै गरिनँ। यति गरेर म सेभ एन्ड एक्जिट गर्छु। सेभ एन्ड एक्जिट गर्ने बित्तिकै के हुन्छ भने हाम्रो लेसन तयार भयो है। अहिले भर्खरै के भयो भनेदेखि माई लेसन नाउ इज रेडी टु डेलिभर टु माई लर्नर्स भन्ने कुरा हामीले बुझ्छौँ। अब यसलाई विद्यार्थीलाई जोड्नु पर्यो भने कसरी जोड्ने भन्दाखेरि केही पनि छैन। जस्ट यहाँ लगेर कर्सर राख्नुहोस्। यहाँ 3 तरिकाले गर्न विद्यार्थीलाई दिन सक्छौँ। एउटा चाहिँ स्टुडेन्ट पेज भनेको विद्यार्थीलाई चाहिँ विद्यार्थीकै गतिमा सिक्न दिने, त्यो भनेको फेसबुक मार्फत पनि सेयर गर्न सक्ने, ट्विटर मार्फत पनि, अथवा चाहिँ कुनै लिङ्क लगेर गुगल क्लासरुममा पनि दिन सकिने धेरै कुराहरू छन्। जस्तै मैले अहिले चाहिँ स्टुडेन्ट पेजमा यसरी क्लिक गरेँ भनेदेखि हेरौँ है त कस्तो आउँदो रहेछ। यहाँ इमेल मार्फत पठाइदिन सक्छौँ। सोसल मिडियामा छिर्यौँ भनेदेखि यहाँ फेसबुक र ट्विटर दुईटा मात्र सपोर्ट गर्छ यसले चाहिँ। फेसबुकमा गयो भने त्यो हाम्रो टाइम लाइनमा गएर स्टाटसमा गएर बस्छ। यो लिङ्क गऱ्यो भनेदेखि अब मानिलिउँ हामीले चाहिँ यसलाई लिङ्क कपी गरेर लगेर गुगल मिटभित्र गुगल क्लासरुमभित्र लगेर सेयर गर्न सक्ने भयो, जुमभित्र लगेर सेयर गर्न सक्ने भयो। यो इम्बेड भनेको नर्मली हामी मुडलतिर लगेर यसलाई चाहिँ इम्बेड गर्न सक्छौँ। यो गुगल क्लासरुममा गयो भने डाइरेक्ट गुगल क्लासरुममा जान्छ। तपाईँले गुगल क्लासरुम चलाउनुहुन्छ नि गुगल क्लासरुमतिर लगेर नि यसलाई इन्टिग्रेट गर्न सक्नुहुन्छ। ल यहाँ भयो। अब चाहिँ क्लास चुज गर्नुहुन्छ गुगल क्लासरुमको। अब विज्ञान कक्षा 8 भनेर मैले चाहिँ यसरी चाहिँ चुज एक्सन भनेर यो के हो भन्दा चाहिँ यो मेरो चाहिँ मटेरियल हो भनेर गऱ्यो भनेदेखि मेरो त्यो विज्ञान भन्ने कक्षामा अब यो मेरो के भयो भने चाहिँ पोस्ट हुन्छ। अब फेरि गुगल क्लासरुमको कुराहरू धेरै छन्, म त्यहाँ गइनँ। यहाँ पनि भयो। यो चाहिँ स्टुडेन्टलाई चाहिँ आफ्नो विद्यार्थीलाई आफ्नै गतिमा चाहिँ यो माइक्रोसफ्ट टिम्स भित्र पनि लगेर हामी सेयर गर्न सक्छौँ। यो धेरै कुराहरू छन् सर। यो स्टुडेन्टलाई दिने चाहिँ सेयर गर्ने चाहिँ सुरुमा कसरी गर्छ? एकछिन म फेरि हेर ल एकैछिन फेरि ब्याक हुँदैछु। हस् ओके। अब चाहिँ यहीँनिर चाहिँ हामी अब प्र्याक्टिस गरिहाल्छौँ।
म नियरपटमा गएँ, हाम्रो युनिट फोर्स भन्ने चाहिँ क्लास क्रिएट भइसकेको छ। अब यहाँ गएर के गर्ने नि, यदि फेसबुक मार्फत, ट्विटर मार्फत अथवा भनेको चाहिँ माइक्रोसफ्ट टिम्स मार्फत, गुगल क्लासरुम मार्फत अथवा लिङ्क लगाएर कतै मुडलतिर लगाएर इम्बेड गर्ने भनेदेखि चाहिँ स्टुडेन्ट पेजमा जानु पर्यो। त्यो भनेको चाहिँ तपाईँले केही पनि गर्नु परेन, ल है सामग्री तयार भयो आफै पढ भनेर विद्यार्थीले आफ्नै गतिमा फुर्सद हुँदाखेरि पढ्छन्। लाइभ पार्टिसिपेसन भनेको अब चाहिँ पार्टिसिपेसन भनेको चाहिँ अहिले मैले गराएँ नि सुरुमा, जोइन डट, ल विद्यार्थीलाई फोन गरेर join.nearpod.com गर्नु ब्राउजर खोलेर, अथवा चाहिँ आफ्नो मोबाइलको चाहिँ नियरपड एप्लिकेसन खोलेर त्यहाँ गएर कोड म दिन्छु, यो कोड हाल्नु भनेर हामी दिन्छौँ। जस्तै यसो गरेर अहिले मैले गरेको नि त्यही हो, एचएट लेसन तयार गरेर join.nearpod गर्छन् विद्यार्थीले, join.nearpod.com है त यहाँ। अनि यहाँ कोड के थियो भन्दा यो कोड हाल्छौँ यसरी, विद्यार्थीलाई सिम्पली यति भन्नु पर्यो हामीले, मैले विद्यार्थी भएर छिरिरहेको छु। यहाँनिर अनि टिचरले गर्ने के चाहिँ म सेयर गर्छु फेरि यहाँनिर एकैछिन है। यहाँनिर मेरो यहाँनिर म यहाँ मेरो चार्ज पनि सकेछ, म चार्ज पनि जोडौँ। अहिले तपाईँहरूले आफ्नो क्लास देखाउनु पर्छ है सबैजनाले। ओके खुल्यो। अब यहाँ कोड हालेको थिएँ मैले, अब आफ्नो नाम लेख्छु, जोइन लेसन गर्ने बित्तिकै उता जोइन भइहाल्छ। यतापट्टि म यताबाट विद्यार्थी भनेर जोइन गरिरहेको छु, हेर्नुहोस् त यहाँनिर जोइन गरिरहेको छु। यतापट्टि टिचरले के गरिरहन्छ भने अब टिचरकोमा एउटा पार्टिसिपेन्ट देखाउँछ यहाँ त। एकछिन है त, यहाँ 1 देखाइयो। 1 को भन्दाखेरि म आफै जोइन भएछु नि त, मेरो नाम देखाउँछ यहाँनिर। त्यो एउटा विद्यार्थीलाई चाहिँ नाम चाहिँ लेख्न लाउनुपर्छ। अनि यो चाहिँ अब टिचरले यसरी प्ले गर्छ। यो चाहिँ अब दिस डिभाइस, आफ्नो डिभाइसमा मात्र प्ले गर्ने कि यहाँ मसँग जोडिएका सबै विद्यार्थीको डिभाइसमा मैले प्ले गर्दाखेरि उता नि देखियोस् भन्ने चाह्यौँ भनेदेखि सँगसँगै प्ले हुन्छ। मेरो यहाँ पनि प्ले भइसक्यो, यहाँ विद्यार्थीको पोर्टल हो चाहिँ यो रह्यो। यसलाई चाहिँ मैले चाहिँ क्लोज गरिदिएँ, हेर्नुहोस् है त। अनि प्लस साथसाथै के गर्ने भनेदेखि यो जुमबाट पनि गर्न सक्छौँ। जस्तै विद्यार्थीलाई हामी चाहिँ लन्च लाइभ नाउ भनेर गर्छौँ। यहाँनिर चाहिँ लाइभ पार्टिसिपेसनको लागि चाहिँ जुम खोल्नै परेन, यहीँबाट हामी जुम इन्टिग्रेट गर्न सक्छौँ। यहाँनिर जस्तै मान्नु यो मेरो चाहिँ नियरपड क्लास भयो, जुम मिटिङ यहीँबाट लन्च गर्ने, क्रिएट अ जुम गर्ने, क्रिएट जुम। मेरो अलरेडी जुम अकाउन्ट चाहिँ हुनुपर्छ। म साइन इन गर्छु, ओपन जुम गर्छु। ओपन जुम मेरो हुँदैछ, जुम खुल्दैछ, मेरो जुम भयो यहाँनिर। यहाँनिर हेर्नुहोस्, अब मेरो जुम भइसके पछाडि अब विद्यार्थीलाई मैले सेयर गरेँ नि, यो लिङ्क सेयर गर्दाखेरि के हुन्छ नि, विद्यार्थीमा जोइन हुँदा कस्तो खालको स्क्रिन देखा पर्छ भनेदेखि मेरो यहाँ नियरपड भन्ने आएको छ। यहाँनिर यसरी सेयर गर्दाखेरि कस्तो भने अब हामी चाहिँ नियरपड भन्ने युनिट यहाँ छ, यसरी विद्यार्थीलाई यहाँबाट प्ले गर्दै लेसन प्रेजेन्ट गर्न पर्यो। यसरी यो जुमबाट गर्ने तरिका यो भयो। मैले यो जुम सबैजना प्रयोग गर्नुहुन्छ, अब खासै यो चाहिँ त्यस्तो गाह्रो छैन। जुमको कुरा भयो, फेरि यहाँ चाहिँ यसले जोडौँला। यहाँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ यो मेरो युबिएल क्लाउड अनि जुमबाट सेयर भएको छ। ओके, मैले यसलाई मिटिङ एन्ड गरिदिएँ। मेरो स्क्रिन देखिरहनु भएको छ है यहाँले? देखिरहेको छ। ओके, यहाँ हेर्नुहोस् है त। एउटा कुरा हामीले के गर्न सक्छौँ भने मैले अगाडि पनि यहाँलाई त्यो चाहिँ सेयर गरिसकेको छु। हामीले बनाएको लेसनलाई हामी चाहिँ कुनै मेटेरियलको रूपमा कहिलेकाहीँ विद्यार्थी लाइभ पार्टिसिपेसनमा जोडिन सकेनन् भनेदेखि इमेल गरिदिनु हो। यसलाई के गर्छौँ भने हामी यसलाई चाहिँ टिचरसँग सेयर पनि गर्न सक्छौँ कुनै इमेल मार्फत। यसलाई चाहिँ एक्सपोर्ट पिडिएफ गऱ्यो भनेदेखि गुगल ड्राइभमा यसलाई सेभ गर्ने कि अथवा हाम्रो कम्प्युटरको लोकल ड्राइभमा भनेर यसरी एकपटक हेरौँ। जस यहाँ बनाएको मटेरियल चाहिँ भनौँ विद्यार्थीसँग जोड्न पाइएन, विद्यार्थी चाहिँ आज चाहिँ मेरो अनलाइन भएर चाहिँ क्लास लिन पाएन भनेर आत्तिनु पर्दैन। तपाईँले तयार गर्नुभएको पिपिटी, तपाईँले तयार गर्नुभएको मटेरियल तपाईँले पछि लगेर प्रिन्टेड फर्ममा अथवा चाहिँ तपाईँले एज अ मटेरियल रिसोर्सको रूपमा पनि सेयर गर्न सक्नुहुन्छ। यो सम्मको कुरा रह्यो। यहाँ अझै एउटा एकदम इन्ट्रेस्टिङ कुरा छ, त्यो चाहिँ म एकछिनपछि सेयर गर्छु। अब चाहिँ तपाईँहरूको पालो, तपाईँहरूले कम्तीमा पनि
सर यो हामीले बनाएको हुन्छ नि, यो कम्प्युटरमा मात्रै युज हुने हो कि हामीले उसमा मोबाइलमा पनि हेर्न सक्छौँ त्यो एकदम यसको बेस्ट युज चाहिँ मोबाइलमा हो सर। मोबाइलमा एकदमै यसको चाहिँ युज हुन्छ। एकछिन मोबाइलको कुरा एकछिन पछाडि गरौँला। पहिला एकचोटि मैले यहाँ चाहिँ डाउनलोड भइहाल्यो, डाउनलोड भएपछि हेरिहाल्छौँ हामी। अलि नेट अलिक स्लो छ मेरोमा। ल एक दुईवटा हामी चाहिँ अब तपाईँहरूको पनि यसो हेर्छौँ तपाईँले कसरी क्रिएट गर्नुभयो त्यो, अथवा बनाउनै भएको छैन भने झन् स्टेप बाई स्टेप तपाईँले बनाउनु पनि हुन्छ। मेरो यहाँ चाहिँ डाउनलोड एकदमै स्लो भइरह। सर स्टुडेन्टले जोइन कसले भयो भन्दा चाहिँ कहाँबाट हेर्ने कुरो? स्टुडेन्टले जोइन भयो भन्ने कुरा चाहिँ जस्तै मानिलिउँ मैले यो फेरि लाइभ पार्टिसिपेसन गरेँ भनेदेखि मैले लन्च लाइभ पार्टिसिपेसन भनेर भन्छौँ। ल रामेश्वर सरले एकदम सही कुरा गर्नु। विद्यार्थी मात्र हामी अगाडि बढ्ने त्यो गर्नुपर्छ, अनि मात्र सिकाइ हुन्छ होइन, अनि मात्र हामी सहजीकरण गर्न सक्छौँ। जस्तै यहाँनिर छु म। अब के गर्छौँ भनेदेखि यो कोड दिन्छौँ, join.nearpod.com मा जानुहोस् भाइ बहिनी हो भन्छौँ। अथवा चाहिँ तपाईँको मोबाइलको प्ले स्टोरबाट यो चाहिँ नियरपड भन्ने खोलिसके पछाडि त्यहाँ चाहिँ कोड माग्छ सुरुमै, टु जोइन द क्लास सप्लाई द कोड भनेर आउँछ। यो कोड विद्यार्थीलाई हामी फोन गरेर अथवा चाहिँ हामी कुनै च्याट बक्समा जहाँबाट पनि दिन सक्छौँ। जस्तै अब यहाँ मैले जोइन गरेर हेर्छु म, जस्तै रामेश्वर सरको जिज्ञासा चाहिँ कहाँ छ विद्यार्थी भन्ने कुरा थियो। join.nearpod.com भन्नेमा गइसके पश्चात यहाँ अब इन्टर कोड गरिसके पछाडि कोड हाल्छ नि यहाँनिर। कोड त यही थियो होइन, कोड अर्कै छ है यहाँनिर, मैले त्यो चाहिँ गलत कोड हालेछु। फेरि अर्कै क्लास एउटा कोड दिएर अर्कोतिर त जोइन हुँदैन। यहाँ मैले चाहिँ जोइन गराएँ। विद्यार्थी जोइन भएको नभएको कुरा चाहिँ हामी कहाँबाट हेर्छौँ भनेदेखि मैले यहाँबाट जोइन गरेँ, नाम अलरेडी मेरो चाहिँ त्यहाँ रिटर्न छ। अब म जोइन भएँ यहाँनिर। म जोइन भएको नभएको कुरा कहाँ गर्ने भने यसलाई क्लोज गर्ने, यहाँ तल हेर्ने, यसो हेर्ने, यहाँ अहिलेसम्म 0 देखाइरहेछ, यहाँ 1 आउनुपर्छ। 1 आयो मेरो यहाँ। अहिले भर्खर म जगत हाले नाम राखेर जोइन भएको नि। अनि विद्यार्थी जोइन भएको नभएको यहाँबाट हेर्ने होइन, यहाँबाट हेर्न सक्छौँ हामी। यहाँ चाहिँ यो 2 आउट अफ 9 भनेको चाहिँ यो मेरो कतिौँ स्लाइड हो भनेर चाहिँ यो देखा क्या। पहिलोमा साइन इन गऱ्यौँ, दोस्रोबाट स्लाइडबाट मेरो यो सुरु भयो भन्ने कुरा भयो। यहाँबाट कहिलेकाहीँ यो हाइड स्टुडेन्ट गऱ्यो भने विद्यार्थी चाहिँ हाइड हुन्छ, सो गऱ्यो भने सो हुन्छ हाइड। कहिलेकाहीँ लाइभ गर्दाखेरि को छ छैन भन्ने कुरा हामीले नहेरि हुन्छ यहाँनिर। यो हाइड गर्दाखेरि चाहिँ यो हाइड हुन्छ विद्यार्थीको नामहरू है। मेरो डिफल्ट भएर सायद देखायो, हाइड हुँदा हाइड हुन्छ। यो मेरो पनि देखाएन सर, त्यो हजुरको जस्तो अप्सनै आएन। यो खोइ त यहाँ त देखिन्छ नि त। जस्तै म आफै छिरेँ, त्यहाँ सो गरौँ त, त्यहाँ हाइड भएर नदेखायो कि रामेश्वर सरको यो भयो। अनि यहाँ सुन्नुहोस् है त, अनि हामी चाहिँ यसलाई बढाउँदै जान्छौँ। अनि विद्यार्थीको पनि यो चाहिँ सर्दै सर्दै प्रेजेन्टेसन सँगसँगै जान्छ विद्यार्थी र टिचर। कहिलेकाहीँ ठुलो खालको त्यो सिमुलेसन राख्दाखेरि चाहिँ अलिकति त्यो एक्सेस हुन टाइम लाग्छ, नत्र भने सरसर्ती हुन्छ। ल यसो गरौँ त, अब मैले स्क्रिन सेयर गर्न स्टप गरेँ। फेरि अब समय पनि ख्याल गर्नुपर्छ होइन। यहाँ अझै एउटा कुरा भन्नै बाँकी छ तपाईँलाई, फेरि अलिक त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट हो चाहिँ त्यो छ। अब एकजना साथीले चाहिँ सेयर गरिदिनु होला नि, कसले सेयर गर्नुहुन्छ? म गर्छु भनेर मैले यस्तो बनाएँ भनेर कसले सेयर गर्नुहुन्छ? अथवा चाहिँ तपाईँलाई गराउँदै जाँदाखेरि चाहिँ कहाँ समस्या पर्यो भन्ने कुरा त्यो पनि हेरौँ। मैले त त्यो स्टुडेन्टको देखाएन क्या सर लिस्ट। सर म त्यो सो म गरौँ सर? ल हुन्छ देखाउँ त सर। हजुर अपलोड योर इमेज अन पार्टिसिपेन्ट्स भनेर आएछन्, त्यसमा के गर्ने? अब यो जमिल बनाइसकेपछि अपलोड गर्नलाई हजुर त्यसमा अब फेरि यहाँ आएछ अपलोड योर इमेज अन पार्टिसिपेन्ट्स भनेर आयो। अब प्रिपेयर्ड बाई भनेर गुगल दिएछन्, अनि त्यसमा अब कहाँ जाने यसपछि? सरको अलिकति अलिक प्रष्ट भएन प्रश्नै। मैले बनाएर त्यसलाई चाहिँ अपलोड गर्न खोजेको, यहाँ एउटा अप्सन आएछ अपलोड योर इमेज अन पार्टिसिपेन्ट्स भनेर आयो। सरले कहाँ अपलोड गर्न लाग्नुभयो? अब त्यहाँ अब चुज गर्न भनेको छ नि, यहाँ 3-4 वटा के देखाएको थियो के। ल सर सरको स्क्रिन सेयर गरौँ ल। रामेश्वर सर तपाईँ बाहिर जानु त, तपाईँ क्लास तपाईँको नियरपडमा जानु त। नियरपड भनेर स्क्रिन सेयर गरौँ सर? सेयर भइरहेको छैन। रामेश्वर सरले सेयर गर्दै हुन्छ। रामेश्वर सरको हेर्नु त। ल join.nearpod.com म पनि जोइन गर्छु सरको क्लास। ल तपाईँ आफै किन जोइन हुन्छ? ल join.nearpod.com मा गएमा रामेश्वर सरको के छ नि 9E5A6
9E अरू पनि जोइन गरिदिनु त ल रामेश्वरको सरकोसँग चाहिँ E5A6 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 हजुर यसको क्यापिटलै हुनु है सर हो E5A6 सक्यो रामेश्वर सर तपाईँले अब एकचोटि यसो गर्नु त त्यहाँ त्यो स्क्रिनलाई क्लोज गरिदिनु त इनभ्यालिड कोड भन्छ त सर 9E एकताली सर ल अब रामेश्वर सरकोमा म प्रवेश गरिसकेँ मलाई देखाउनु पर्छ त्यहाँनिर त्यो 0 भनेको आयो सर म अब के गर्नु सर तपाईँकोमा जस अहिले पार्टिसिपेन्ट देखाएँ नि त देखाएन म जोइन गरेँ सरकोमा मैले जोइन गरेँ हजुर अनि तपाईँकोमा मलाई देखायो कि देखाएन मैले देखिरहेको छैन सर म त्यही समस्या भएर हजुरलाई भनेको यसो गर नियर पडमा जानु तपाईँ माथि नियर पडमा हो त्यहाँनिर त्यो पार्टिसिपेन्टमा क्लिक गर्दा त्यो मान्छेको चाहिँ चित्रमा आइकनमा क्लिक गर्नु न पिपलमा क्लिक गर्नु न सरले तपाईँ ठिक ठाउँमै हुनुहुन्छ होइन राम्रोसँग त्यहाँ होइन तपाईँ अलरेडी नियर पडमै हुनुहुन्छ तपाईँको त्यो टिचर पोर्टलमा अब त्यहाँ जोइन हुने साथी देखाउनु पर्छ क्या सरले त्यसलाई क्यान्सल गरिदिनु सर त्यसलाई रामेश्वर सर हजुर सर त्यसलाई क्यान्सल गर्नु न म न्युमा गएर यहाँ देखाइरहेको छैन सर यो म के नोटप्याड खुलिरहेको छ क्या नोटप्याड बन्द गर्नु त सर यो भीष्मराज धमला सरले चाहिँ सेयर गरिरहनु भएको छ ए भीष्म सर तपाईँ त्यसो नगर्नु न सर यो लु न भीष्म सर त्यो त मेरो त होइन स्टप सेयर गर्नु त भीष्म सर यही त नोटप्याड किन गर्नुभयो भने किन नोटप्याड गर्नुभएको ओके रामेश्वर सरले फेरि सेयर गर्नुहोस् ल हस् सर म पनि आएको है सर त्यहाँ ओके सर हुन्छ ल हुन्छ इन्टायर स्क्रिन गर्ने होइन गुरु इन्टायर स्क्रिन हो बास तपाईँले जो सुरुमा प्रेसर भन्ने टपिक राख्नु भएको छ मैले देखिरहेको छु यहाँनिर प्रेसर इज डिफाइन्ड एज द फिजिकल फोर्स एक्जर्टेड अन एन अब्जेक्ट भन्छ नियर पड जानु तपाईँ नियर पड माथि तपाईँको नियर पड स्क्रिनमा यो त्यो होइन माथि हो त्यो टिचरमा अनि सरको होइन सरको स्क्रिनै कुन चाहिँ हो ओके यो तपाईँ यहाँ हुन्छ कि अगाडि होइन त्यो अहिलेको ठिक थियो सर तपाईँको स्क्रिन हो त्यो यो यहाँनिर तपाईँको के छ नि त्यसलाई म्याक्सिमाइज गर्दा स्क्रिनलाई एकपटक हजुर ओके अब यहाँनिर के छ भने सरको त्यो हाइट गर्नु त सर यहाँ माथि रामेश्वर सर त्यसलाई हो हाइट गर्नु त त्यसलाई हाइट गर्नु गुरु हो गरिदिनुहोस् तपाईँ ब्याक जानुहोस् अझै यसलाई ब्याक जानुहोस् ब्याक त्यहाँ होइन सर तल सर ब्याक गर्ने ठाउँ तल हो तल सर तल छ हो अझै यो त तपाईँको विद्यार्थी भएर तपाईँ छिर्नुभयो सर त्यही भएर विद्यार्थीले देख्न पाउँदैन तपाईँ आफै विद्यार्थी अर्को चाहिँ नियरपोर्ट खोल्नुहोस् यो होइन अझै अर्को तपाईँको कतिवटा खुलिरहेको छ नियरपोर्ट दुईटा सर अनटाइटलमा क्लिक गर्नु अहिले त्यो टाइटलमा पहिला यहाँ सुन्नु त्यहाँ सरको केही पनि भएको पनि छ सानो एउटा स्टेप चाहिँ त्यहाँ मिस भइरहेछ पहिला चाहिँ टिचरले खोल्नु पर्यो अनि विद्यार्थीलाई जोइन जानु भन्नु पर्यो सरको एउटा फेरि एन्सर क्लास सुरु गर्नुहोस् ल यो लाइभ पार्टिसिपेसन खोल्नु त सरले लाइभ पार्टिसिपेसन सर हजुरले जुम वाला खोल्नु भयो जुम वाला नखोल्नु न लाइभ पार्टिसिपेसन अन्ली यो विद्यार्थीको पोर्टल हो सर यो ओके यसलाई क्यान्सल गरिदिनुहोस् हो ल ओके रामेश्वर सरको क्लास चाहिँ के छ भने यो 679YG एउटा कुरा यहाँले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि के छ जान्ने कुरा एउटा भनेदेखि हरेक पटक हामीले चाहिँ हाम्रो क्लास खोल्दाखेरि नयाँ नयाँ कोड जेनेरेट गरेर दिन्छ अगाडि एउटा कोड दिएको थियो भने अहिले अर्कोचोटि अर्को कोड दिन्छ यो कुरालाई हामी ध्यान दिनुपर्छ सरको क्लासमा म छिरे फेरि ल सर अलि नोइज चाहिँ अलि कन्ट्रोल गर्नु होला सरहरूले म्याडमहरूले हजुर सर यो सेसन सिक्यो है सर यो सेसन सक्यो है 679YG ओके सर एकैछिन सर यहाँ 679YG
ए साँच्ची त यो पछाडि अर्को सेसन छ है, त्यही भएर मैले यसलाई म अब ऱ्याप अप गर्छु। तर रामेश्वर सरको एउटा समस्या चाहिँ समाधान गरौँ जस्तो लाग्यो। हुन्छ सर। जगत सर हाम्रो लास्ट सेसन कति बजे सिद्धिन्छ सर? लास्ट सेसन हाम्रो चाहिँ 5:15 5:15 है। हुन्छ हुन्छ सर देखायो अहिले। सर हामीले जुम लिङ्क सबैलाई सेयरिङ गरियो कि गरिएन सर? यहाँ छैन हो, छैन। अहिले रामेश्वर सरको किन नदेखायो भन्दाखेरि यहाँबाट हुन्छ, किन नदेखाएको भन्दाखेरि अहिले सरकोमा चाहिँ के थियो भने स्टुडेन्ट पोर्टलमा गएर हेर्नु भएको थियो, टिचर पोर्टलमा गएर हुन्छ सर, भयो सर। 6 जना सरहरु आइसक्नुभयो म्यामहरु। ल हुन्छ हस्। अब यो कस्तो भयो, सेसन सकिन लाग्यो भनेर मलाई गौतम सरले भन्नु भएको छ। यो तपाईँले आफै यसो सरसर्ती हेर्दाखेरि यसको ट्युटोरियल पनि म राख्दिनँ त्यहाँनिर। यो सिम्पल छ, एकदमै सिम्पल छ र इजिली हामी ह्यान्डल गर्न सक्छौँ। म एउटा कुरा देखाउँछु यहाँनिर, अनि तपाईँको केही जिज्ञासा लिन्छु म। रामेश्वर सर स्टप सेयर गर्नु त सरले। स्टप सेयर। त्यो जित सिडीले क्लिक गर्नुहोस्। रामेश्वर सर एकचोटि छ नि उति माथि त्यो युबिएल क्लाउड यहाँ छ नि, यहाँ त्यहाँ क्लिक गर्न देख्छु कि तपाईँको त्यो उतै भयो है, स्क्रिन सेयर अझै भएन। हो त्यहाँ क्लिक गर्नु त। एकचोटि त्यो स्क्रिन सेयरमै क्लिक गर्नु न, त्यहाँ देखाउँछ सरको स्क्रिन सेयरको अप्सन छ नि, हो त्यहाँ स्टप सेयर आयो। उतै माथि जित सिनेर लड राख्नु त, त्यहाँ हो त्यहाँ कर्सर लड राख्नु त त्यहाँ माथि। सरले कहीँ देख्नु भएन नि, एकचोटि यसलाई एन्ड गर्नुहोस्, फेरि रिजोइन गर्नुहोस् मिटिङ। ओके रामेश्वर सर खोज्नु त्यहाँ ढिलो भइरहेछ, मिटिङ एन्ड गरिदिनुहोस्। जगत सर हजुर जगत सर, जस्तै हामीले कुनै एउटा क्लास यो लेसन क्रिएट गर्छौँ नि, हजुर डिलिट चाहिँ कसरी गरिन्छ सर? यदि हामीलाई नचाहिने हो त्यो डिलिट गर्नु पर्यो भने चाहिँ डिलिटै नहुने रहेछ, एडिट चाहिँ हुने रहेछ। ओके डिलिट पनि हुन्छ सर। हुन्छ म डिलिट पनि आउँछु सर। ओके ल हुन्छ, सबैले एकदम राम्रो प्रश्न गर्नु। कहिले काहीँ अननेसेसरी क्लास बन्यो भनेदेखि त्यसलाई कसरी डिलिट गर्ने? रामेश्वर सर एकचोटि तपाईँको कल एन्ड अनि सर चाहिँ बाहिर जानु, त्यहाँ सर धेरैवटा विन्डो खुलेर त्यहाँ चाहिँ ओभरल्यापिङ भएको छ क्या स्क्रिन। रामेश्वर सर प्रविधिको पनि अनेक छ तरङ्ग। होइन कहिले काहीँ त्यो भइहाल्छ। होइन त्यो के अरे त्यहाँ चाहिँ नि स्टप सेयरिङ त त्यही छ त, त्यो उसमै छ त। हो त्यहाँ क्लिक गर्नु भने उहाँले देख्नु भएन, त्योभन्दा ढिलो भइसक्यो, मिटिङ चाहिँ क्यान्सल गरिदिनु सरले, फेरि जोइन गर्नुहोस् ल। सबभन्दा चाहिँ यो चाहिँ एउटा तरिका। रामेश्वर सर उहाँको ह्याङ भयो क्यारे पनि हुनसक्छ कम्प्युटर। अब चाहिँ उहाँको जानुभयो उहाँ है। मैले एकचोटि स्क्रिन सेयर गरेँ, फेरि मैले एउटा एकदमै यहाँ हामी हतारमा हुन्छौँ नि होइन। अब जस्तै मानिलिउँ रामेश्वर सर त खोज्दै हुनुहुन्छ अझै पनि। ए के आयो ल ओके, मेरो स्क्रिन देख्नु भयो तपाईँहरूले? देखियो। हजुर हजुर ओके ल रामेश्वर सर पछि जोडिँदै गर्नु होला है त। मैले अझै एउटा चाहिँ अलि कहिले हामी हतारमा गएर हामीलाई चाँडै चाहिँ भनेको नि हाम्रो लेसनसँग रिलेटेड कुनै चाहिँ सामग्री बनाएर विद्यार्थीसँग जोड्नु पर्यो भनेदेखि चाहिँ हामी के गर्छौँ airpod.com। एकजना सरले चाहिँ कसरी अननेसेसरी लेसनलाई डिलिट गर्ने नि भन्नुभएको छ। त्यही मान्नु मेरो यो चाहिँ लेसन मलाई काम भएन भनेदेखि यसलाई म यहाँ लाने, यो 3 वर्डमा जाने, 3टा जन्म जाने बित्तिकै यसलाई डिलिट गरिदिने सर। यो चाहिँ डिलिट इन्टायर लेसन गरिदिने, त्यो लेसनै डिलिट हुन्छ। बनाउनु चाहिँ अलिकति टाइम लाग्छ सर, डिलिट गर्नु त एकैछिन भइहाल्छ सर, मिलिके। थ्याङ्क यू सर। ओके अब यहाँ हेर्नुहोस् है, अब कहिले काहीँ हतारमा छौँ हामी, हेर्नुहोस् सर एकदमै क्विकली हामीलाई चाहिँ कुनै चाहिँ चिज देखाउनु पर्यो विद्यार्थीलाई, वर्क इनर्जी एन्ड पावरै देखाउनु पर्यो भनेदेखि, अथवा मेसिन देखाउनु पर्यो भनेदेखि यो नियरपोर्ट लाइब्रेरी भन्नेमा जाने हामी। नियरपोर्ट लाइब्रेरीमा धेरैवटा लेसनहरू छन्। यो लेसनमा क्लिक गरौँ पहिला हामी। सोइङ रिजल्ट फर लेसन भनेको छ यहाँनिर।
यो चाहिँ स्ट्यान्डर्ड स्टेट चाहिँ हामी छान्न सक्छौँ। अहिले चाहिँ हामी त्यो स्टेटतिर नजाउँ हामी। यो इङ्ग्लिस पनि पाइँदो रहेछ, म्याथ पनि पाइँदो रहेछ, साइन्स पनि पाउँदो रहेछ। मैले सुरुमा इनिसियल फेजमा यसलाई मैले बढी चाहिँ इङ्ग्लिस टिचरहरूको ट्रेनिङमा बढी मैले चाहिँ सेयर गर्थेँ है। अब अहिले पछिल्लोचोटि यो साइन्स म्याथमा पनि धेरै युज भएको छ। मैले यहाँ साइन्समा क्लिक गरेँ भनेदेखि मेरो साइन्सको लेसनहरू बढी यहाँ देखा पर्छ। जस्तै मानिलियो यो सेलुलर रेस्पिरेसन होइन, अब त्यसपछि गएर चाहिँ स्टेट अफ म्याटर, अब खोज्दै जाउँ यो क्लाइमेट जोन एन्ड टेम्परेट भन्ने छ। अब भनिकन चाहिँ इन्जाइम्सको कुरा छ, खोज्दै जाउँ पार्ट्स अफ एनिमल होइन। अब त्यसपछि गएर चाहिँ के चाहियो तपाईँलाई, कुन चिज चाहियो, अथवा यीबाट पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै मानिलियो वर्क एनर्जी नपाउन पनि सकिन्छ, पावर मैले खोजेँ, त्यसरी खोजेँ भने हेरौँ यो 9 क्लासदेखि 12 क्लासलाई ठिक हुने खालको यहाँ रहेछ एनर्जी एन्ड पावर। ल मैले यसलाई यसो के गर्छु भने यसलाई म यसो ओपन गर्छु, म यहाँ हेरौँ, यसलाई मैले प्रिभ्यू गर्न सक्छु, डाइरेक्टली म मेरो क्लासमा ल्याएर राखिदिन सक्छु बाहिर चाहिँ। हेर्नुहोस् यो क्वान्टम मेकानिकल चाहिँ मोडल छ, वर्क एन्ड एनर्जी छ। मैले यहाँ वर्क एन्ड एनर्जीमा क्लिक गरेँ। अब यो मलाई चाहिँ अब मैले प्रयोग गर्नु पर्यो भनेदेखि यसलाई मैले एड टु माई लेसन यसरी मैले क्रिएट गर्छु। अब मेरो यो लेसन चाहिँ एडेड भयो, बाहिर गएर बसिसक्यो यो चाहिँ। यसलाई यो अब कस्तो नेट स्लो भएछ आज मेरो यहाँनिर, यहाँ खुलिरहेको छ लेसन। एबाउट दिस लेसन इन दिस लाइफ लिक लेसन स्टुडेन्ट विल युज द लाइफ लिक फिजिक्स लाइब्रेरी टु लर्न मोर एबाउट वर्क एन्ड एनर्जी। स्टुडेन्ट विल अब्जर्भ अ नम्बर अफ रियल वर्ल्ड सिचुएसन। लेसनको ओभरभ्यू पनि छ, यसलाई प्रिभ्यू गर्दै हेऱ्यो भनेदेखि यस्तो खालको क्वेसन छ। टिचर मटेरियल एन्ड प्रिपेरेसन, टिचरको मटेरियल पनि छ। यो इसेन्सियल क्वेसन, हाउ वुड यु डिस्क्राइब वर्क एन्ड एनर्जी भनेको छ विद्यार्थीलाई। लर्निङ अब्जेक्टिभ, बाई द एन्ड अफ दिस लेसन यु विल बी एबल टु डिस्क्राइब द रिलेसनसिप बिट्विन वर्क एन्ड एनर्जी भनेको छ। एक्ज्याक्टली हाम्रो यो त अझ बढी बिएड पढ्ने हामी एमएड पढ्ने साथीहरू छौँ भनेदेखि हाम्रो चाहिँ लेसनको चाहिँ प्रिपरेसन कसरी गर्छौँ, लेसन प्रेजेन्टेसन एक्ज्याक्टली त्यही फर्ममा छ। अब मैले चाहिँ सो इन माई लेसनमा जान्छु यसलाई है त। यसलाई म विद्यार्थीलाई अब डाइरेक्टली यसलाई युज गर्न सक्छु म यसरी बनाएर। यो भयो। अब के गराउने भन्दा स्टुडेन्ट पेज गराउने कि लाइभ पार्टिसिपेसन गराउने। लाइभमा गएँ म। ल एउटा चाहिँ लाइब्रेरीबाट रेडिमेड भनिकन एकदम स्ट्यान्डर्ड लेसन, फेरि join.nearpod.com गर्छौँ हामी, join.nearpod.com गर्छौँ अथवा चाहिँ जुमबाट लन्च गर्छौँ र त्यस पछाडि गएर यो कोड हालेर हामी विद्यार्थीलाई जोइन गराउन सक्छौँ है। यसरी वर्क एन्ड एनर्जी यसरी जाउँ हामी। के मटेरियल चाहियो अब सबै भने क्वेसन एन्सर पनि छ, भिडियो पनि छ, यहाँनिर चाहिँ लेट्स इङ्गेज भनेर विद्यार्थीलाई इङ्गेज गराउने छ। अलरेडी बनाइदिएको सबै छ यहाँदेखि चाहिँ। हेर्नुहोस् क्लास डिस्कसन छ। वाट वुड यु ब्रिङ विथ यु इफ यु वेयर गोइङ टु हाइक टु द टप अफ द माउन्टेन एन्ड क्याम्प। वुड यु प्याक लाइट अर ब्रिङ एभ्रिथिङ यु माइट निड, वाइ। यस्ता खालको क्वेसनहरू चाहिँ हामी रिफ्लेक्सन टाइपका क्वेसन पनि सुन्न सक्छौँ। लेट्स एक्सप्लोर भनेर चाहिँ यहाँभित्र गयो भने अझ हामी चाहिँ धेरै कुरा वर्क एन्ड एनर्जीसँग कुरा पाउँछौँ। ल ओके, यो तपाईँलाई एकदमै हतारमा हुनुहुन्छ र तपाईँलाई चाहिँ एकदमै क्विकली यसलाई चाहिँ युज गर्नु पर्यो भनेदेखि तपाईँले त्यो चाहिँ टिचर मटेरियलबाट तपाईँलाई चाहिने मटेरियल पनि ल्याउन सक्नुहुन्छ। त्यो कुरा पनि भयो। त्यो टिचर मटेरियलबाट ल्याएको चिज चाहिँ कहाँ हुन्छ, यहाँ बाहिर आएर बसेको हुन्छ। एकचोटि रिपोर्ट हेर्छु यहाँनिर, नत्र भने यहाँ त अब तपाईँको काम भनेको अब तपाईँ आफैले बढी चाहिँ अब यहाँ इङ्गेज हुनुपर्छ। तपाईँ आफैले चाहिँ सक्नुहुन्छ। यो पोस्ट सेसन रिपोर्टहरू हामी हेर्न सक्छौँ यहाँनिर। यो सबै यो चाहिँ जस्तै मानिलिनु यहाँ यसो गरेर क्लिक गऱ्यो भने यो सेसन यसमा भनिकन चाहिँ सेसन फर्म यो 153 म आफैले चेक गरेको थिएँ आज। मैले सुरुमा चेक गर्दाखेरि कस्तो लेसन बन्यो भन्दा म एकजना जोडेको थिएँ। यो लगभग 251 देखि म गर्दाखेरि यहाँ 22 जना साथीहरू जोडिनु भएको थियो। अब अहिले म एक्लै ट्राई गरेको थिएँ, फेरि एकजना देखायो। यसले यस्तो चाहिँ हाम्रो चाहिँ सेसनमा कतिजना आयो कतिजना गर्यो भनेर हामी त्यो पनि हेर्न सक्छौँ। र यति कुरा भयो। अब यो एकदमै युजफुल टुल छ, एकदमै यसलाई इन्टरेक्टिभ टुल पनि भन्छौँ। यसको सबैभन्दा कायदा त के छ भनेदेखि कोर्स बनाएर त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि पिडिएफमा अथवा चाहिँ कुनै अर्को चाहिँ कम्प्युटरको गुगल ड्राइभभित्र लगाएर त्यसलाई चाहिँ सेभ गर्न सक्छौँ र त्यसलाई रियुज पनि गर्न सक्छौँ। एउटा सबैभन्दा सबल पक्ष यसको त्यो छ। मैले यति कुरा भने। तपाईँको केही जिज्ञासा छ भने जिज्ञासा राख्नुहोस्। 4:11 भइसकेको छ। हाम्रो श्वेता म्याडम एकदमै रेडी हुनुहुन्छ। म सरी पनि भन्छु, उहाँको अलिकति टाइम पनि मैले चाहिँ खाइदिएँ जस्तो पनि लागिरहेछ। म्याडम। हजुर सर, होइन ठिकै छ सर। यो
सरको के भन्छ एकदम युजफुल टुल सरले सिकाइदिनु भयो सर, त्यसको लागि थ्याङ्क यू पनि भन्न चाहन्छु।